यी आज हामी एउटा अलिक फरक खालको विषयवस्तु। अब हामीसँग एकै साथमा जम्मा दुईटा टपिक हो। त्यो दुईटा टपिकमा एउटा विद्युतीय पुस्तक र विद्युतीय पुस्तकालय होइन, अर्को चाहिँ मल्टी टेक्स्ट बुक बहुपाठ्य पुस्तक दुईटा छ। आज हामी बहुपाठ्य पुस्तक हेर्छौँ। त्यसपछि भोलि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका यो विद्युतीय पुस्तकालयका प्रमुख बाट यहाँहरूले त्यो नयाँ कुराको बारेमा जानकारी पाउनुहुनेछ भोलि। र आज मैले यो चाहिँ विशेष गरी पाठ्यक्रम विकास केन्द्रकै एउटा काम भएको हुनाले बहुपाठ्य पुस्तक त्यसको बारेमा आज यहाँलाई यो सम्बन्धी भएका कुराहरू के छन् त्यो बारेमा वस्तुगत र विषयगत दुवैको लागि होइन, वस्तुगत र विषयगत दुवैको लागि काम लाग्ने कुराहरू म एकैचोटि यहाँ यो चाहिँ सेयर गर्छु। सबभन्दा पहिला चाहिँ अब यहाँ हाम्रो यो टपिकमा यस्तो छ, सबै प्राविण्य भावी सबैमा अवधारणा बहुपाठ्य पुस्तकको अभ्यास वर्तमान अभ्यास के छ, त्यो बहुपाठ्य पुस्तक भनेको के हो, वर्तमान अभ्यास के छ, हाम्रा नीति नियममा के छन् र यो भावी कार्यदिशा बहुपाठ्य पुस्तकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नु पर्ला भन्ने कुरालाई विषयगत र वस्तुगत दुवै खालको लाई काम गर्ने गरी यो मैले यो विषयवस्तु तयार गरेको छु। सबभन्दा पहिला चाहिँ पहिला पुस्तक र पाठ्य पुस्तकमा पनि केही कुरा हामीले केही फरक के रहेछ त भन्ने कुरा जानकारी गर्नुपर्ने हुन्छ। जस्तो हामी के भन्छौँ भने पुस्तकको लागि त यो पाठ्यक्रममा आधारित हुनुपर्छ भन्ने छैन। पाठ्य पुस्तक चाहिँ नितान्त के को आधारमा बन्छ, अस्ति पनि मैले सेयर गरेको थिएँ हिजो। पाठ्य पुस्तक भनेको पाठ्यक्रमको आधारमा बनाइन्छ, विकास गरिन्छ भनेको छ। पाठ्यक्रममा भएका उद्देश्य अथवा सिकाइ उपलब्धि विषयवस्तु सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनको लागि चाहिँ विषयवस्तुको प्रस्तुतिकरण गरेको पाठ्यक्रमको व्यावहारिक साधनको रूपमा पाठ्य पुस्तकलाई लिन्छ भन्ने कुरा चाहिँ मैले गरेँ। यसमा पुस्तक र पाठ्य पुस्तकको फरक छ भन्ने कुरा पनि भयो। हामी त पुस्तक त कति पढ्छौँ होइन र, तर चाहिँ पाठ्य पुस्तक चाहिँ के हो, पुस्तक के हो भन्ने कुरा पनि हामीले होइन छुट्याएकै हुन्छौँ। त्यसो भएको हुनाले यहाँ सूचना, ज्ञान, विज्ञान, दृष्टिकोण, विचार, भावना, कल्पना यस्ता सम्भावित लगायत क्षेत्रमा आधारित प्रस्तुति कुनै विषयमा प्रस्तुति गरिएको अथवा लेख्य रूपमा विकास गरिएको होइन, प्रति नै के हो, पुस्तक हो, बुक हो। त्यो भनेको बुक हो। अब अर्को भनेको चाहिँ पाठ्य पुस्तक के त भन्दाखेरि पाठ्यक्रमको आधारमा विकास गरिएको, विशेष गरी सिकाइ सहजीकरण प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर कुनै एउटा तहको लागि, कक्षाको लागि, विषयको पाठ्यक्रममा आधारित भई विकास गरिएको एउटा शैक्षणिक सामग्रीको रूपमा पाठ्य पुस्तकलाई लिन्छ। हामी शैक्षणिक सामग्रीमा के भनेका थियौँ, यो पाठ्यक्रममा भएका सिकाइ उपलब्धि विषयवस्तु आदिलाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनको लागि जति पनि सहयोग गर्छन् त्यस्तो सहयोग गर्ने सामग्री के हुन्, शैक्षणिक सामग्री हो। त्यो भनेको एउटा प्रमुख रूपमा कसले सहयोग गर्छ, पाठ्य पुस्तकले। त्यसपछि शिक्षक निर्देशिकाले गर्छ, अर्को सन्दर्भ सामग्रीले गर्छ होइन, सहयोग गर्छ। भनेपछि यहाँनिर पाठ्य पुस्तकले चाहिँ पाठ्यक्रमले अपेक्षा गरेका यहाँ जुन ज्ञान, सिप, धारणा, अभिवृत्ति साथै जीवनोपयोगी सिप विकास गर्न सहयोग गरी व्यवहार परिवर्तन गराउनको कामको लागि पाठ्य पुस्तक विकास गरिएको हुन्छ। भनेको पाठ्यक्रमको व्यावहारिक साधनको रूपमा पाठ्य पुस्तकको विकास गरिएको हुन्छ भन्ने भयो। अर्को चाहिँ महत्त्वपूर्ण भनेको पाठ्य पुस्तकमा चाहिँ के गरिएको हुन्छ त, वस्तुगत वैधता कायम गरिएको हुन्छ। पुस्तकमा चाहिँ वैधता कायम गर्नुपर्छ भन्ने हुँदैन। पुस्तकमा त कुनै एउटा विषयको बारेमा जानकारी दिने उद्देश्यले विषयवस्तुको प्रस्तुतिकरण मात्रै गरेको हुन्छ। तर पाठ्य पुस्तकमा के हुन्छ त, विषयवस्तुको वैधता, कन्टेन्ट भ्यालिडिटी सुनिश्चित हुन्छ। भनेको पाठ्यक्रममा चाहिँ विद्यार्थीले हासिल गर्नुपर्ने ज्ञान, सिप, धारणा, अभिवृत्तिका कुराहरू राखिएका हुन्छ। त्यो सबै कुराहरू चाहिँ पुग्यो कि पुगेन, त्यो चाहिँ अब डोमेनको कुरा गर्दाखेरि 3टा डोमेनसँग सम्बन्धित विषयवस्तु भयो। भनेको कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन, साइकोमोटर डोमेनका कुराहरू पनि त्यहाँ होला होइन। अनि अर्को चाहिँ अध्यावधिकता भनेको पाठ्य पुस्तकमा जहिले पनि होइन यो विषयवस्तु तथ्याङ्क कुरालाई अब हिजो पनि हामीले छलफल गरेका थियौँ। पाठ्य पुस्तकको मूल्याङ्कन गर्दाखेरि तथ्य, सूचना, तथ्याङ्कको चाहिँ अध्यावधिक भएको गरेको छ भने होइन,
यति नम्बर पाउने भनेर हामीले हिजो भनेको थियौँ नि त हैन। भनेपछि पाठ्यपुस्तकमा चाहिँ त्यो अध्यावधिक अनिवार्य हो, विषयवस्तुको अध्यावधिक, तथ्य तथ्याङ्कको सूचनाको अध्यावधिक र आधिकारिकता भनेको चाहिँ यो सबैले यो कुरा चाहिँ, किनभने पाठ्यपुस्तकलाई आधार मानेर अब अन्य विषयवस्तुको कुरा गरिन्छ भनेपछि पाठ्यपुस्तकमा जे छ त्यो कुरालाई मेन आधार मानिन्छ। त्यसै कारणले यो भनेको पाठ्यपुस्तकमा के हुन्छ त, विषयवस्तुको वैधता हुन्छ र अध्यावधिक अपडेट गरेको हुन्छ र त्यसपछि अथेन्टिसिटी पनि त्यही हुन्छ। अब त्यस्तै गरी पाठ्यपुस्तक भनेको त विद्यालयको लागि अथवा विश्वविद्यालयको प्रयोगका निम्ति प्रत्येक कक्षाको प्रत्येक विषयको लागि त्यो पाठ्यक्रममा आधारित भएर तयार पारिएको होइन, विषय पढ्नको लागि निर्धारित सबै सूचना समावेश गरिएको पाठ्यक्रमको आधारमा तयार गरेको एउटा विद्युतीय अथवा अनलाइन रूपमा होइन पनि पढ्न सक्ने गरी तयार गरेको सामग्री हो। आजभोलि ई होइन, ई टेक्स्ट बुक पनि हामी भन्छौँ होइन, भने विद्युतीय पाठ्यपुस्तक पनि आएको छ, विद्युतीय पुस्तक पनि छ, विद्युतीय पाठ्यपुस्तक पनि हुन्छ होइन। अनि त्यसपछि अब यहाँनिर के हो भने अब विद्यालय अथवा विश्वविद्यालयमा चाहिँ तय गरेका पाठ्यक्रममा आधारित ज्ञान हासिल गर्ने गरी पूर्ण अथवा आंशिक रूपमा समेटिएको सामग्रीलाई पाठ्य सामग्री भन्छ। अब त्यस्ता सामग्रीलाई हामी सन्दर्भ सामग्रीको रूपमा लिन्छौँ होइन। तर यहाँ चाहिँ के हुन्छ भने पाठ्यपुस्तकमा चाहिँ पुस्तकका लेख होइन, पुस्तकमा चाहिँ लेखकका निजी विचार, मौलिक दृष्टिकोण, विचारधाराको चाहिँ प्रेजेन्टेसन गरिएको हुन्छ। तर पाठ्यपुस्तकमा त्यसरी आफ्नो निजी विचार राख्न पाउँदैन। पाठ्यपुस्तक भनेको त पाठ्यक्रममा जे भनेको छ सिकाइ उपलब्धि र विषयवस्तु त्यसैको आधारमा मात्रै लेखिएको सम्प्रेषित गरिएको एउटा पुस्तक भएको हुनाले त्यो चाहिँ निर्देशित हुन्छ। के आधारमा? पाठ्यक्रमको आधारमा निर्देशित चाहिँ भई लेख्ने काम चाहिँ पाठ्यपुस्तकमा हुन्छ। अब त्यसो भएपछि बहुपाठ्यपुस्तक भनेको के हो त? बहुपाठ्यपुस्तकलाई हामी बुझ्नको लागि अब एउटा विषय छ भनौँ न, अनि त्यसमा चाहिँ पाठ्यक्रम छ, त्यो पाठ्यक्रम छ, त्यो विषय छ भने त्यो पाठ्यक्रमको चाहिँ आधारमा बहुपाठ्यपुस्तक भयो भने पाठ्यपुस्तक के अरे त्यो पनि पाठ्यपुस्तकै हो होइन। भनेपछि कुनै एउटा विषयमा एकभन्दा बढी पाठ्यपुस्तकहरू लेखन र प्रकाशन भई जसले पढ्ने हो, प्रयोग गर्ने हो, त्यसलाई प्रशस्त छनौटको अवसर दिने व्यवस्थालाई बहुपाठ्यपुस्तक भनिन्छ। अब सजिलोको लागि हामीले ब्याचलर मास्टरमा पढ्दाखेरि कुनै एउटा पुस्तक मात्रै पढ्थ्यौँ त? पढेनौँ नि होइन। हामीले चाहिँ अलिक बढी अथेन्टिक खालको, बढी चाहिँ होइन अपडेट भएको, सूचना अपडेट भएको चाहिँ पुस्तक कुन छ होइन, त्यो चाहिँ खोजी हामी किनेर पढ्थ्यौँ त। त्यो चाहिँ हाम्रो के हो त? बहुपाठ्यपुस्तकमा पर्यो। त्यो चाहिँ विद्यालयले छनौट गर्न पनि पाउने अनि विद्यार्थीले पढ्ने व्यक्तिले पनि, सिकारुले पनि छनौट गरी पढ्न पाउने व्यवस्था चाहिँ बहुपाठ्यपुस्तकमा हुन्छ भन्ने कुरा हो। अहिले सुन्नु भएको छैन? यहाँ नेट त्यति स्लो भयो भन्नुभएको छ, साउन्ड क्लियर छैन भन्नुभएको छ हो? सुनेको छ भन्नुभएको छ। अब त्यहाँ कतै त्यस्तो भएको होला, नेटमा तपाईँहरूको नेटमा पनि समस्या हुनसक्छ। यहाँ चाहिँ ठिकै छ भन्नुभएको छ। ठिक छ सर, आवाज क्लियर छ। ए ल हस् हस्। अब यहाँनिर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि त्यो कुनै पाठ्यपुस्तक अथवा यो पाठ्यपुस्तक नै हाम्रो बहुपाठ्यपुस्तकको रूपमा प्रयोग गर्न सकिने भन्ने कुरा गरेका छौँ। त्यो पनि के हो त, एउटा विषय, एउटा पाठ्यक्रमको आधारमा विभिन्न लेखकहरू, प्रकाशनहरूले होइन प्रकाशन गरेका हुन्छ। त्यो भनेको चाहिँ हाम्रो विशेष गरी पाठ्यक्रमको आधारमा विद्यार्थीहरूलाई लक्षित गरी कुनै लेखक अथवा लेखक समूहद्वारा, सम्पादकद्वारा लेखिएको अथवा सम्पादित भएको विभिन्न अथवा एउटै प्रकाशकद्वारा प्रकाशित पाठ्यपुस्तकहरूलाई नै के भन्छ? बहुपाठ्यपुस्तक भन्छ। बहुपाठ्यपुस्तक भन्ने बित्तिकै छनौटको अवसर हुन्छ भन्नु। विद्यालयलाई पनि छनौटको अवसर हुन्छ। यही नै पाठ्यपुस्तक पढाउनुपर्छ भन्ने हुँदैन। त्यहाँ जुन पाठ्यपुस्तक बढी अथेन्टिक छ, अध्यावधि गरिएको छ, बढी व्यावहारिक तरिकाले लेखेको छ, सान्दर्भिक छ होइन, गुणस्तरीय खालको छ, त्यही पाठ्यपुस्तकको चाहिँ रोजेर होइन चोइस गरेर अनि विद्यार्थीले पनि पढ्न पाउने, विद्यालयले पनि त्यस्ता पुस्तकहरू छनौट गरेर पढ्न पाउने व्यवस्था भनेको छ। अब त्यसरी हेर्ने हो भने यहाँ चाहिँ तोकेको पाठ्य सामग्रीलाई, पाठ्यक्रमलाई आधार मानेर विषयगत लेखकद्वारा लेखिएको र प्रकाशित पुस्तकको प्रयोग गर्नु नै के हो?
बहुपाठ्य पुस्तक हो, जसमा के हुन्छ त छनौटको अवसर विद्यालय र प्रयोगकर्ता दुवैलाई हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले बुझ्नुपर्ने भयो। अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ यो बहुपाठ्य पुस्तक चाहिँ सम्बन्धी यो चाहिँ विभिन्न आयोगको प्रतिवेदन होइन, त्यसपछि यो समितिका प्रतिवेदन अनि यो चाहिँ विभिन्न दस्तावेजहरूले के भनेका छन् त भन्ने कुरा चाहिँ अब यसमा आउन सक्छ। विद्यालयमा बहुपाठ्य पुस्तक कसरी सम्भव छ भन्नुभएको छ। यो चाहिँ सम्भव चाहिँ अहिलेको कुरा गर्दाखेरि जुन निजी प्रकाशन छ नि, निजी प्रकाशनले चाहिँ फरक फरक राइटरको टिमले होइन प्रकाशन चाहिँ होइन प्रकाशनहरूले चाहिँ प्रकाशन गरिरहेका छन् नि, त्यो पनि एक खालको चाहिँ बहुपाठ्य पुस्तक हो नि त। तर त्यहाँ चाहिँ यो चाहिँ अब एउटा विद्यालयले छनौट गर्न पाउँछ। त्यहाँ विद्यालयले छनौट गर्न पाउनु भनेको पनि के हो, बहुपाठ्य पुस्तक हो। तर अब हामीले के बुझ्नु पर्यो भने हामीले पाठ्य पुस्तकको रूपमा पाठ्यक्रम विकास योजनाबाट स्वीकृति दिएको छैन। त्यसै कारणले हामीले त अहिले पाठ्यक्रम विकास योजनाबाट के दिएका छौँ त, थप पाठ्य सामग्रीको रूपमा स्वीकृति दिएको भनेर कक्षा 1 देखि 10 सम्म दिएका छौँ त। कक्षा 1 देखि 10 सम्म थप पाठ्य सामग्रीको रूपमा स्वीकृति गरिएको भनेका छौँ। पाठ्य पुस्तक भनेर हामीले अहिले भनेका छैनौँ। तर हाम्रो निर्देशिकामा चाहिँ पाठ्य पुस्तक भन्ने छ, बहुपाठ्य पुस्तक सम्बन्धी छ। तर हामीले पाठ्यक्रम विकास योजनाबाट अहिले चाहिँ स्वीकृति दिँदाखेरि थप पाठ्य सामग्री स्वीकृति गरिएको छ भनेका छौँ। त्यो थप पाठ्य सामग्री पाठ्य पुस्तकको रूपमा विद्यालयमा चाहिँ प्राइभेट होइन चाहिँ स्कुलहरूले फरक फरक होइन राइटरको चाहिँ अब किनेर विद्यालयमा चाहिँ विद्यार्थीलाई चाहिँ पढ्न पाउने, विद्यालयले छनौट गर्न पाउने व्यवस्था चाहिँ भएको, तर विद्यार्थीले आफै छनौट गरेर पढ्न पाउने व्यवस्था नभएको होइन। अहिले त्यस्तो छ नि। यता सामुदायिक विद्यालयमा भने यहाँ चाहिँ सामान्यतया एकल पाठ्य पुस्तक चाहिँ बढी प्रयोग भएको, यसमा इङ्ग्लिस मिडियम भए पनि नेपाली मिडियम त्यस्तो भएको छ। र कक्षा 11-12को हकमा चाहिँ अनिवार्य विषय बाहेक अरू ऐच्छिक विषयमा चाहिँ बहुपाठ्य पुस्तक चाहिँ अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि कक्षा 11-12मा ऐच्छिक विषयको हकमा चाहिँ लागू भएको देखिन्छ। अब बहुपाठ्य पुस्तक सम्बन्धी विभिन्न आयोगका प्रतिवेदनले के भनेका छन् हेरौँ त एकपटक। कहिलेकाहीँ जाँचमा त्यस्तो वस्तुगतमा त्यो कुरा आउन सक्छ। यहाँ विषयगतको लागि कसरी लेख्ने होला, लेख्ने तरिका चाहिँ एकपटक यहाँ सेयर गरिदिनु पर्यो भन्नुभएको छ। आज मैले विषयगत प्रश्नको उत्तर नै लेखेर ल्याएको छु। म त्यो चाहिँ सेयर गर्छु यहाँहरूसँग चाहिँ। पहिला हामी यो छलफल गरिसकेपछि त्यसमा प्रवेश गर्छौँ है त। अब यहाँ चाहिँ सबभन्दा पहिलो आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन 2011ले के भन्यो, वास्तवमा एउटै पाठ्य पुस्तक पढ्दा शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन्छ। वास्तवमा जुन हामीले चाहेको हो विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाएर पढ्नेको लागि अब एउटा मात्रै पुस्तक भयो भने त्यो सबै कुरा नदिन सक्छ त। त्यस कारणले सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्न पाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा त 11 सालको प्रतिवेदनले भनेको छ। त्यसले बहुपाठ्य पुस्तकका कुरा त गरेको छैन, तर पुस्तक रोज्न पाउने भनेपछि त बहुपाठ्य पुस्तक सङ्केत गर्यो नि त होइन। एउटा मात्रै पुस्तक पढ्यो भने त्यो होइन, हामी सबै विषयवस्तु दिएको हुँदैन, विषयवस्तु ज्ञानको दायरा फराकिलो हुँदैन। त्यस कारणले पुस्तक रोजी रोजी पढ्न पाउनुपर्छ भन्ने चाहिँ कुरामा जोड दिएको छ नि, यसले सङ्केत गरेको पाइन्छ। अब यसपछि अर्को 18को प्रतिवेदनको कुरा गर्दा 18ले के भन्यो त, यो प्रत्येक विषयमा एउटा पाठ्य पुस्तक लगाउनु पर्छ भनेपछि यसले एकल पाठ्य पुस्तकतिर होइन बढी जोड दियो। तर एकल पाठ्य पुस्तक त भन्यो, तर पाठ्य पुस्तक प्रकाशन गर्दाखेरि र वितरण गर्दाखेरि सरकारी क्षेत्रबाट मात्रै गर्ने होइन कि बाह्य अथवा निजी क्षेत्रबाट पनि हुनु पर्यो भन्ने कुरा चाहिँ 18को प्रतिवेदनले भन्यो। तर यसले भन्यो एकल पाठ्य पुस्तक चाहिँ एकल पाठ्य पुस्तक भन्यो, तर चाहिँ यो प्रकाशन गर्ने बेला वितरण गर्ने बेलामा सर्वसुलभता हुन्छ नि त, समयमै त्यो विद्यार्थीले त्यो पुस्तक पाउने भन्नको लागि त यो सरकारी क्षेत्रबाट मात्रै होइन, त्योबाट गर्ने होइन, बाह्य अथवा निजी क्षेत्रबाट गर्नुपर्छ भन्ने कुरा जोड दियो यसले। अर्को चाहिँ 28कोले त झन् के गर्यो त, 28को राशि पहिलो त सरकार नियन्त्रित पाठ्य पुस्तक भनेको पुरै एकल पाठ्य पुस्तक होइन। 28 साल भन्ने बित्तिकै राष्ट्रिय शिक्षालाई राष्ट्रियकरण गरिएको, शिक्षामा सबै ठाउँमा एक द्वारबाट एउटै विषयवस्तु पढाउनुपर्छ
भने सरकार नियन्त्रित पाठ्यपुस्तक गर्नुपर्छ, विकास पनि गर्नुपर्छ, छपाई वितरण सब गर्नुपर्छ भनेर जनौषधि शिक्षा सामग्री केन्द्रलाई सम्पूर्ण अधिकार दिएको थियो। 28 सालमा चाहिँ त्यसपछि पाठ्यपुस्तक पाठ्यपुस्तक विकासको लागि चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्थापना पनि 28 सालमा 28 साल भाद्र 5 गते यो चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट विकास गर्ने अनि त्यसपछि जनौषधि शिक्षा सामग्री केन्द्रबाट छपाई वितरण गर्ने भन्ने कुरा चाहिँ गरेको थियो 28 सालले र 49 सालमा र 55 सालले दुवैले चाहिँ के गर्यो भने बहुपाठ्य पुस्तक को विकास र प्रयोगमा जोड दिनुपर्छ भने नाम चाहिँ बहुपाठ्य पुस्तक राख्यो। त्यसकारण नेपालमा सर्वप्रथम चाहिँ हैन कुन प्रतिवेदन कुन दस्तावेजले भनौँ न कुन दस्तावेजले चाहिँ बहुपाठ्य पुस्तकको मा जोड दिएको हो भन्यो भने हामीले यहाँ चाहिँ 49 को प्रतिवेदन नै पहिलो भनौँ। अनि 55 ले पनि त्यही कुरालाई जोड दिएको छ। त्यसले के भनेको छ पाठ्य पुस्तकमा निजी क्षेत्रको सहभागिता हुनु साथै बहुपाठ्य पुस्तकको विकास र प्रयोगमा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ यो 49 सालको र 55 दुवैले त्यो कुरा गरे। भनेपछि पहिलो दस्तावेज बहुपाठ्य पुस्तक सम्बन्धी जोड दिने पहिलो दस्तावेज कुन हो भन्नुभयो, क्वेसन सोध्यो भने यसको जवाब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 भनेर भन्नुपर्ने हुन्छ। अब यसपछि विभिन्न आवधिक योजनाको कुरा गर्दाखेरि सबभन्दा सुरुमा 8औं योजनासम्म खासै त्यो बहुपाठ्य पुस्तक सम्बन्धी कुरा खासै त्यहाँ उल्लेख गरेको पाइँदैन। तर 9 योजनाले चाहिँ सुरुवात गरेको यो 54-59 अनि यसले के गर्यो भने पाठ्यक्रमको आधारमा तयार गरेको पुस्तकको मध्ये कुनै एउटा हैन पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक बनाइन्छ भन्ने कुरा त भयो। त्यो आधारमा विकास गरेका पुस्तक मध्ये कुनै एउटा चाहिँ पुस्तक छान्ने अधिकार विद्यालयलाई दिने र त्यसको लागि केही जिल्लामा परीक्षण पनि लागू गर्ने बहुपाठ्य पुस्तक अवधारणलाई भनेर चाहिँ अवधारण सुरुवात गरेको आवधिक योजना मध्येमा बहुपाठ्य पुस्तकलाई जोड दिने कुन योजनाबाट सुरुवात भयो भनेर 9 योजनाबाट भन्नु पर्यो। अनि 10औं योजनाले पनि के भन्यो निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ। वास्तवमा शिक्षामा प्रतिस्पर्धा वृद्धि गर्ने अब अहिले चाहिँ के रहेछ निजी क्षेत्रबाट कति हैन प्रकाशनबाट चाहिँ हैन अहिले पुस्तक हैन चाहिँ राइटर अथवा राइटरको टिमले तयार गरेर निजी हैन प्रकाशनबाट प्रकाशन भइरहेका छन् नि अहिले। त्यसले चाहिँ यो चाहिँ जोड दिने भनेको निजी क्षेत्रलाई प्रोत्साहन दिनुपर्छ भन्ने 10औं योजना। त्यसपछि 11औं 64 67 अब 63 मा के आएको थियो त प्रारूप आएको थियो। प्रारूपले चाहिँ बहुपाठ्य पुस्तकलाई बढी जोड दिएको थियो। नेपाल हो प्रारूप त पहिलो प्रारूप र दोस्रो दुईटा त भयो नि हैन, एउटा 63 को एउटा 76 को अनि 71 को त त्यो संशोधन 63 को मात्रै भयो हैन। भनेपछि 63 को प्रारूपले चाहिँ बहुपाठ्य पुस्तकलाई जोड दिएको थियो भन्नु पर्यो। त्यसले चाहिँ के भनेको थियो भने यो 63 ले भनेको कुरालाई 11औं आवधिक योजनाले पनि त्यो चाहिँ जोड दिएको। यसमा सङ्घीय स्थानीय निकायले आफ्ना क्षेत्रका लागि उपयुक्त पाठ्यक्रम विकास गर्ने र बहुपाठ्य पुस्तक अवधारणा अनुसार पाठ्य पुस्तक र अन्य सामग्री उत्पादन र वितरणमा निजी क्षेत्रको संलग्नता पनि दिने। पहिला सरकारी क्षेत्रबाट मात्रै भन्थ्यो, अब 28 सालमा जनौषधि शिक्षा सामग्री केन्द्र हैन। त्यसपछि अब यिनीहरू पछिल्लो उसमा चाहिँ निजी क्षेत्रलाई पनि त्यो चाहिँ बहुपाठ्य पुस्तक अथवा यो पाठ्य सामग्री उत्पादन र वितरण गर्न दिने हो भने गुणस्तरीय पनि आउला हैन। अब अहिले एउटा पक्षबाट त निजी क्षेत्रबाट प्रकाशन भएका पुस्तकहरू छन् नि त्यसमा विषयवस्तु अब कुनैमा चाहिँ अध्यावधिको हिसाबले कुनैमा राम्रो होला अनि चित्रको हिसाबले त अहिले सरकारी भन्दा निजी क्षेत्रका हैन पुस्तकहरूमा पाठ्य पुस्तकमा चित्र हैन रङ्गीन कलर हैन त्यसको चाहिँ बाइन्डिङदेखि लिएर सबै कुरा चाहिँ अलि निजी क्षेत्रको बढी छ, लगानी बढी भएको हुनाले। तर अहिले पनि बिस्तारै यता सरकारले पनि अहिले यो वर्ष कक्षा 9 सम्म रङ्गीन कम्तीमा 4 कलरमा रङ्गीन पाठ्य पुस्तक चाहिँ विकास गर्ने काम त गरेको छ। तर अब त्यो भनेको चाहिँ सरकारले मात्रै एकल रूपमा गर्नु हुँदैन हैन, भनेको निजी क्षेत्रबाट पनि त्यस्ता चाहिँ गुणस्तरीय पाठ्यक्रम विकास गर्नको लागि सहभागिता पनि हैन गराउनुपर्छ भन्ने कुरा चाहिँ यो आवधिक योजनाले र त्यसपछि आयोगको प्रतिवेदनले जोड दिएको पाइन्छ। अर्को एउटा माध्यमिक शिक्षा सहयोग कार्यक्रम हैन, यो भनेको सेकेन्डरी एजुकेसन सपोर्ट प्रोग्राम। यो
यो प्रोग्रामले पनि बहुपाठ्य पुस्तकलाई जोड दिएको छ। यसले के भनेको थियो भने अहिले चाहिँ एकल पाठ्य पुस्तक छ, एउटा मात्रै पाठ्य पुस्तक छ, त्यही मात्रै पढ्ने भन्ने थियो नि। त्यो प्रणालीले गुणात्मकमा वृद्धि गर्दैन। वास्तवमा राष्ट्रिय तहमा क्षेत्रीय स्थानीय लैङ्गिक सरकारले मध्यनजर राखेर मुख्य मुख्य विषयहरूको पाठ्यक्रम तयार गरेर राष्ट्रिय रूपमा तोकेका उपलब्धि हासिल गराउन होइन पुर्याउन सक्ने खालका पाठ्यक्रम पाठ्य पुस्तकको छनौट गर्ने विकल्प विद्यालयलाई दिनुपर्छ। वास्तवमा विद्यालयले यही पाठ्य पुस्तक पढाउनुपर्छ भन्दा पनि यो चाहिँ हाम्रो बजारमा आएका पाठ्य पुस्तकहरूमध्ये एकदमै सबैभन्दा अलि बढी अथेन्टिक अध्यावधिक भएको विषयवस्तुको पाठ्यक्रम अनुसारको विषयवस्तुको पर्याप्तता भएको बढीभन्दा बढी विद्यार्थी केन्द्रित क्रियाकलाप प्रयोगात्मक परियोजनाकारी क्रियाकलाप भएको होइन विद्यार्थीलाई एकदमै रुचिपूर्ण पूर्व सिकाइ अनुभवलाई जोड दिने खालको पढौँ हुने खालको त्यस्तो खालको चाहिँ प्रस्तुतिकरण गरेको पाठ्य पुस्तक नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो छान्ने कुरा त्यो बजारमा आएको विभिन्न पुस्तकहरूमध्ये उपयुक्त पुस्तक छानेर पढाउन पाउने व्यवस्था चाहिँ हुनुपर्छ। त्यो विकल्प चाहिँ विद्यालयलाई दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसले उठाएको हुनाले यसले पनि के हो बहुपाठ्य पुस्तक बनाउनलाई जोड दियो। अहिलेको कुरा मैले अगाडि नै गरिसकेँ। कक्षा 1 देखि 10 सम्म अहिले एकल पाठ्य पुस्तकमै रहेको छ। हामीले यहाँले सोच्नु होला कि अहिले प्राइभेटमा पनि थुप्रै होइन निजी प्रकाशन होइन प्रकाशकबाट चाहिँ प्रकाशन भइरहेका छन् त तिनीहरू चाहिँ बहुपाठ्य पुस्तक होइनन् र भन्नु होला। हामीले चाहिँ अहिले स्वीकृति दिँदाखेरि मैले अगाडि पनि भने स्वीकृति दिँदाखेरि थप पाठ्य सामग्रीको रूपमा भनेर दिएका छौँ, पाठ्य पुस्तकको रूपमा भनेर दिएका छौँ। त्यसो भएको हुनाले यहाँ चाहिँ एउटा क्वेसन सोध्नु भएको छ 11मा पनि पुस्तक रोज्न पाउने भन्ने छ, तर बहुपाठ्य पुस्तकको सुरुवात 49 भनेको यहाँ मैले भन्न खोजेको के हो भने बहुपाठ्य पुस्तक शब्दको प्रयोग होइन बहुपाठ्य पुस्तक नै भनेर सुरुवात गर्ने भनेको 49बाट भन्न खोजेको। यहाँ चाहिँ पुस्तक रोज्न पाउनुपर्छ भन्ने कुरा चाहिँ उसले 11कोले प्रतिबन्ध गर्यो, तर चाहिँ बहुपाठ्य पुस्तकको कुरा चाहिँ उसले गरेन कि। उसले गरेको 11ले गरेको भनेको पुस्तक रोज्न पाउनुपर्छ भन्ने मात्रै भयो। तर बहुपाठ्य पुस्तकको जुन शब्द छ नि मल्टी टेक्स्ट बुक त्यो शब्दको प्रयोग गर्ने पहिलो पटक भनेको 49को प्रतिवेदनले भन्न खोजेको। अब यहाँ हाम्रो अहिले नेपालको कुरा गर्दाखेरि कक्षा 1 देखिसम्म 10 सम्म अहिलेको हामीले स्वीकृति दिएको आधारमा भन्ने हो भने 1 देखि 10 सम्म एकल पाठ्य पुस्तक, 11-12मा चाहिँ अनिवार्य विषयमा एकल र ऐच्छिक विषयमा बहुपाठ्य पुस्तक रहेको भनेर हामी भन्छौँ होइन। अब अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ बहुपाठ्य पुस्तक सम्बन्धी के छ त हाम्रो नेपालमा नीतिगत व्यवस्था होइन। त्यो पनि अब यो वस्तुगत र विषयगत दुवैको लागि चाहिने भयो। अब बहुपाठ्य पुस्तकको लागि हाम्रो अहिले विद्यालय तहका पाठ्यक्रम विकास गर्दाखेरि निर्देशिका छ। त्यो निर्देशिका भनेको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 भन्ने छ नि, त्यो 76मा भएको प्रावधानका कुराहरू पनि यहाँ सोध्न सक्छ तपाईँहरूलाई। बहुपाठ्य पुस्तकको स्वीकृति लिन सक्ने व्यवस्था भनेको छ। यसमा के कुरा उल्लेख गरेको छ पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति पाठ्यक्रम पहिला चाहिँ जस्तो अहिले पाठ्यक्रम विकास केन्द्रबाट जुन छ नि अहिले स्वीकृति भएका पाठ्यक्रम त्यसैको आधारमा लेखेको हुनुपर्छ कुनै कक्षाको लागि कुनै विषयको लागि। त्यस्तो पुस्तक लेखन र प्रकाशन गरेर बिक्री वितरण गर्न चाहने यदि लेखक प्रकाशक हुनुहुन्छ भने त्यो पाठ्यक्रम विकास केन्द्रले चाहिँ एउटा प्रक्रिया होइन तोकेको छ। त्यो प्रक्रिया अनुसार चाहिँ स्वीकृति लिनुपर्छ भनेको छ। त्यसको लागि के गर्नुपर्छ त पाठ्य पुस्तकको रूपमा प्रयोग गर्न स्वीकृति लिन चाहनेले प्रकाशकको लागि पाठ्यक्रम विकास केन्द्रले पुस्तक पेश गर्नु होइन पेश गर्नको लागि सूचना प्रकाशन गर्छ कि यति गतेसम्म चाहिँ पेश गर्नु हुन भने हुन्छ। त्यो चाहिँ होइन सामान्य भाद्र मसान्तभित्र भने हुन्छ। त्यसपछि अब कहिलेकाहीँ असोज मसान्तभित्र भने हुन्छ। विभिन्न कारणले अब डेट सर्छ, तर यति गतेभित्र यो महिनाको यति गतेभित्र पेश गर्नु हुन भने हुन्छ। अनि त्यसमा चाहिँ विशेष गरी कुनै प्रकाशकले त्यो पुस्तक लेखिसकेपछि शैक्षिक वर्ष सुरु हुनुभन्दा कम्तीमा 6 महिना अगाडि प्रति पुस्तक चाहिँ 10,000 रुपियाँ शुल्क बुझाएर केन्द्रमा चाहिँ 5 प्रति पुस्तक पेश गर्नुपर्ने छ। जस्तो कुनै पाठ्यक्रमको आधारमा कुनै विषयको जस्तो मानौँ अहिले कक्षा अहिले नयाँ पाठ्यक्रम भनौँ न
अहिले 9 कक्षाको त अहिले नयाँ लागू गर्ने वैशाखबाट 9 कक्षाको कुनै विषयको लेख्न चाहनुभयो कसैले होइन, कुनै प्रकाशकले प्रकाशन गर्ने, त्यसको लागि लेखकले लेख्ने अथवा लेखक अथवा लेखकको टिमले लेख्ने र त्यसपछि प्रकाशन गर्ने भन्ने सोचाइराख्नुभयो भने उहाँहरूले चाहिँ के गर्नुपर्छ त, शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 6 महिना अघि होइन त्यो पुस्तक चाहिँ तयार गर्नु होइन, पुस्तक तयार गर्नु पर्यो, लेख्नु पर्यो। त्यसपछि त्यसको लागि राजस्व बुझाउनु पर्यो, भनेको 10,000 रुपियाँ बुझाउनु पर्यो होइन प्रति पुस्तकको लागि। अनि त्यसपछि कति प्रति पाठ्यक्रम विकासमा पेश गर्नु पर्यो? 5। तर अहिले हामीले यो भनेको चाहिँ 5 प्रति छ, हामीले व्यावहारिकताको हिसाबले 3 प्रति पेश गर्नु भन्छौँ। तर तपाईँलाई परीक्षाको दृष्टिकोणले त 5 प्रति नै भन्नु पर्यो। कति प्रति भन्छ? 2 प्रति, 3 प्रति, 4 प्रति, 5 प्रति भन्छ। अनि तपाईँले होइन राइट एन्सरमा के गर्नुपर्छ? 5 प्रति भन्ने बोलाउनु पर्यो। अनि पाठ्य पुस्तक लेख्नको लागि यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले विषयवस्तु विस्तृतीकरण चाहिँ उपलब्ध गराउँछ। भनेको पाठ्यक्रम चाहिँ हुन्छ, पाठ्यक्रमै दिन्छ, वेबसाइटमा राख्छ, वेबसाइटमा राखेको पाठ्यक्रम अनुसारले लेख्नुपर्ने हुन्छ होइन। अब अर्को महत्त्वपूर्ण भने यसमा विशेष गरी वस्तुगतको लागि अब कुनै लेखकले लेख्नुभयो, कुनै प्रकाशकले चाहिँ त्यो चाहिँ यहाँ चाहिँ प्रकाशकले चाहिँ यहाँ पाठ्यक्रम विकास केन्द्रमा पेश गर्नुहुन्छ, त्यसको लागि चाहिँ मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन समिति भन्ने हुन्छ। त्यो मूल्याङ्कन समितिले चाहिँ त्यो हिजो मैले देखाएको थिएँ 10 वटा आधार, त्यो 10 वटा आधारमा न्यूनतम 70 अङ्क प्राप्त गर्ने पुस्तक मध्येबाट उच्च अङ्कका आधारमा पाठ्यक्रम विकास केन्द्रले पाठ्य पुस्तकहरूमा स्वीकृति दिन्छ भन्ने भनेको छ यहाँ होइन। भनेपछि यहाँ चाहिँ कति ल्याउनु पर्यो? न्यूनतम 70 भन्छ, न्यूनतम 70 भन्छ होइन। 10 वटा आधार त मैले हिजो भने, फेरि अब त्यो देखाउने कुरो भएन, अब हिजो फेरि दोहोरियो भन्नुभएको थियो, त्यस्तै होला। त्यस कारणले 10 वटा आधार त हिजोको ह्यान्डसाउटमा तपाईँले होइन पाउनुभयो होला। त्यो 10 वटा आधारमा प्रत्येकमा कति अङ्क दिने भनेको छ? सामान्यतया 5 अङ्क, 10 अङ्क र 15 अङ्क भनेर 3टा छ होइन। अनि त्यसमा चाहिँ मूल्याङ्कन गर्दाखेरि, समितिले मूल्याङ्कन गर्दाखेरि न्यूनतम 70% अङ्क प्राप्त गर्ने पुस्तकहरूमध्येबाट कतिवटा प्रकाशकलाई स्वीकृति दिने हो त्यो कुरा चाहिँ होइन निर्धारण गरेर पाठ्यक्रमले स्वीकृति गर्छ। त्यसपछि पाठ्य पुस्तकको स्वीकृति गराउन चाहने लेखक अथवा प्रकाशकले केन्द्रको तोकेको म्यादभित्र लेखकको विवरण पनि बुझाउनुपर्छ। यो जस्तो आधारभूत तहको लागि स्नातक तह योग्यता पुरा गरेको सम्बन्धित विषयमा भनेका छौँ। अनि माध्यमिक तहको लागि योग्यता स्नातकोत्तर तह सम्बन्धित विषयमा स्नातकोत्तर तह भनेका छौँ। हो त्यो चाहिँ पुरा गरेकोले मात्रै लेख्न पाउँछ, लेखक हुन पायो होइन। अनि अर्को चाहिँ अब त्यो मात्रै नभएर विषयवस्तु, अभ्यास, चित्र, लेआउट, डिजाइन, आवरण, पृष्ठ होइन यो सबै कुरा तयार गरेर पुस्तक चाहिँ बुझाउनुपर्छ। त्यसपछि मात्रै मूल्याङ्कनमा जान्छ समितिमा भन्ने कुरा चाहिँ यसमा हामीले थाहा पाउनुपर्ने हुन्छ। अर्को बहुपाठ्य पुस्तकहरूमा प्रयोग हुने पाठ्य पुस्तक पाठ्यक्रम विकास केन्द्रद्वारा स्वीकृति लिएर मात्र। अब हामीले चाहिँ पहिला उहाँहरूले पेश गर्नुहुन्छ, कुनै लेखकले लेखेको अनि प्रकाशकले पेश गर्नुहुन्छ, मूल्याङ्कन समितिले मूल्याङ्कन गर्छ, त्यसपछि स्वीकृति चाहिँ यो पहिला सुरुमा दिया हुन्छ। यहाँ विषय विज्ञहरूले होइन त्यही विषयको विज्ञले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, अङ्क दिने काम हुन्छ। त्यसपछि मूल्याङ्कन समितिले अन्तिम निर्णय गर्छ। त्यसपछि मूल्याङ्कन समितिबाट यो पुस्तक प्रकाशनको लागि उपयुक्त छ भनेर स्वीकृति दिएपछि मात्रै अनि त्यो निजी प्रकाशकहरूले चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। यदि अन्यथा यदि स्वीकृति नदिएर चाहिँ छपाई गर्नुभयो भने अनि कानुन बमोजिम कारबाही गर्ने कुरा पनि यसमा रहेको छ होइन। अब यसपछि अर्को चाहिँ मैले अगाडि नै भने विज्ञ होइन, आधारभूत तहको लागि कम्तीमा स्नातक र माध्यमिक तहको लागि कम्तीमा स्नातकोत्तर र अनुभव चाहिँ कम्तीमा 5 वर्षको शिक्षण अनुभव, प्रशिक्षण अनुसन्धान नै होइन प्राथमिकता दिइने भनेको छ। तर यसमा तर भनेको छ, तर कुन चाहिँ यो हक चाहिँ कम्तीमा 5 वर्षको शिक्षण अनुभव, प्रशिक्षण अनुसन्धान कसको लागि चाहिँ हुँदैन, नभए पनि हुन्छ भनेको? लेखकको योग्यता हो। लेखकको यहाँ चाहिँ कसको योग्यता हुनुभएको छ? लेखकको योग्यता है। लेखकको योग्यता चाहिँ जुनसुकै विषय, जस्तो
विज्ञान लेख्नको लागि त्यो विज्ञान विषयबाट स्नातक गरेको हुनु पर्यो। अनि त्यो आधारभूत तहको 1 देखि 8 सम्म लेख्नको लागि 9 देखि 12 सम्म लेख्नको लागि लेखकको योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर भनेको हाम्रो जस्तो 11-12 मा जस्तो 11 मा केमिस्ट्री लेख्नु पर्यो भने कम्तीमा योग्यता कति चाहियो? स्नातकोत्तर एमएससी हैन अथवा एमएड केमिस्ट्री चाहिँ पास गरेको हुनै पर्यो भन्ने कुरा यसमा। यो 5 वर्षको अनुभव पनि चाहिन्छ भन्यौं, तर कसको लागि नभए पनि हुन्छ? मन्त्रालय अन्तर्गतका कर्मचारीको लागि चाहिँ यो चाहिँ हैन नभए पनि हुन्छ भन्ने कुरा हो। किनभने अब त्यहाँ शिक्षण भन्ने त हुँदैन हैन। अनि अर्को चाहिँ यदि कुनै विषय क्षेत्रमा तोकेको योग्यता भएका विज्ञ उपलब्ध हुन सक्नु भएन भने पाठ्यक्रम विकास केन्द्रले आवश्यक निर्णय छुट्टै गर्न सक्नेछ। समान योग्यता पुगेका मध्ये छनौट गर्नु परेमा बढी अनुभव जसको बढी अनुभव छ, अनुभव प्राप्त व्यक्तिलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने कुरा हो। पाठ्यक्रम चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ त्यसको लेखकले चाहिँ व्यक्तिगत विवरण, प्रमाणपत्र, अनुभवको, नागरिकताको चाहिँ विवरण चाहिँ त्यसमा बुझाउनुपर्छ, डकुमेन्ट बुझाउनुपर्छ भन्ने यसमा छ लेख्नको लागि। अब यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो विज्ञ पाठ्यक्रम विकास केन्द्रले विज्ञ सूची जस्तो पाठ्यक्रम विकास केन्द्रबाट पनि पाठ्यपुस्तक विकास हुन्छ हैन। त्यो पाठ्यक्रम विकास केन्द्रबाट पाठ्यपुस्तक विकास गर्नको लागि पनि लेखक चाहिँ छनौट गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यसमालाई प्रत्येक वर्ष पाठ्यक्रम विकास केन्द्रले विज्ञ सूची रोस्टर हैन रोस्टरको सूची तयार गर्छ। त्यसको लागि फारम भरेर तोकेको समयमा फारम योग्यता सहित अनुभव सहित त्यहाँ चाहिँ फारम भरेर बुझाउनु पर्छ प्रमाणपत्र सहित। त्यो बुझाइसकेपछि त्यसमा चाहिँ यो ऐन नियम अनुसार हैन यो चाहिँ मूल्याङ्कन गर्नको लागि समिति हुन्छ, 7 सदस्यीय समिति हुन्छ। त्यो समितिले मूल्याङ्कन गरेपछि त्यो निर्धारित योग्यता पुगेको व्यक्ति, अनुभव भएको सबै कुरा क्राइटेरिया पुरा मिट भयो भने अनि रोस्टरको विज्ञ हैन विज्ञ रोस्टर सूचीमा उहाँको नाम पर्छ। अनि पाठ्यक्रम विकासबाट कुनै पुस्तक लेख्नु पर्यो भने त्यही सूचीबाट रोस्टरको लिस्टबाट अनि त्यसपछि छान्ने काम चाहिँ हामीले गर्छौँ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ कुनै विषयको पाठ्यपुस्तक लेख्नु पर्यो भने कम्तीमा 2 जना विज्ञ सूचीमा रहेका विज्ञको सहभागिता सुनिश्चित हुने गरी पाठ्यक्रम विकास केन्द्रले सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर हासिल गरेका चाहिँ अधिकृत सहित सहभागी गराई एक विषयमा बढीमा 5 सदस्यीय कार्यदल गठन गर्ने, त्यसपछि त्यो गठन गरेको कार्यदलबाट पाठ्यक्रम विकास गर्न सकिने भन्ने कुरा चाहिँ यसमा हैन। कुनै लेखकले त्यो सम्झौता विपरीत काम गर्नुभयो भने यो पाठ्यक्रम विकास केन्द्रले हटाउने छ, त्यो रोस्टर सूचीबाट हटाउने छ र हटाइएको व्यक्तिलाई कम्तीमा 2 वर्षसम्म पाठ्यक्रम विकास केन्द्रको कुनै पनि कार्यक्रममा सहभागी हुन पाउने छैन भन्ने कुरा हो। अर्को पाठ्यपुस्तक बहुपाठ्यपुस्तकको रूपमा कुनै लेखकले लेख्नुभयो नि हैन, कुनै व्यक्ति अथवा लेखक अथवा निजी प्रकाशन गृहबाट प्रकाशित सामग्रीलाई थप पाठ्य सामग्रीको रूपमा स्वीकृति दिनु पर्यो भने त्यो समितिमा कतिजना सदस्य हुन्छन्? 7 जना। त्यो पाठ्यक्रम विकास केन्द्रको प्रमुख अध्यक्ष, मन्त्रालय भनेको शिक्षा विज्ञान प्रविधि मन्त्रालयको विद्यालय शिक्षा हेर्ने उपसचिव सदस्य, अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र पाठ्य सामग्री हेर्ने निर्देशक हैन सदस्य, कम्तीमा 1 जना महिला सहित पाठ्यक्रम विकास केन्द्र प्रमुखबाट मनोनीत विद्यालय तहका शिक्षक मध्ये 2 जना हैन 1 जना महिला सहित 2 जना सदस्य पाठ्यक्रम विकास केन्द्रको सामग्री मूल्याङ्कन हेर्ने हैन सामग्री मूल्याङ्कन हेर्ने निर्देशक हुनुहुन्छ, उहाँ चाहिँ सदस्य। अनि पाठ्यक्रम विकास केन्द्रका प्रमुखत्वको केन्द्रको अधिकृत चाहिँ सदस्य सचिव भने यसरी 7 जनाको चाहिँ समिति रहनेछ। मूल्याङ्कन कुनै व्यक्ति लेखक अथवा निजी प्रकाशनबाट चाहिँ त्यो पुस्तक तयार भयो हैन, त्यो पुस्तकको चाहिँ अब मूल्याङ्कन गर्नु पर्यो, स्वीकृति दिनको लागि त समिति चाहियो। त्यो समितिमा 7 जना भनेर यसरी भन्नुलाई अब यो समितिमा बढीमा 3 जनासम्म त्यही विषयको विज्ञलाई आमन्त्रण गर्न सकिन्छ र मनोनीत पदाधिकारीको पदावधि 2 वर्ष हुन्छ भन्ने कुरा यसमा भयो। यो मूल्याङ्कन समितिको कुरा यहाँ खासै गर्नु परेन हैन। अर्को महत्त्वपूर्ण यसो पाटो भनेको चाहिँ पाठ्यक्रम यो अनुसार बनेका पाठ्य सामग्रीको स्वीकृति बढीमा 5 वर्षका लागि प्रदान गर्नेछ भनेको छ। तर अब अहिले चाहिँ एकपटक चाहिँ थप पाठ्य सामग्री स्वीकृति भयो भने 5 वर्षसम्मका लागि
त्यो चाहिँ पठन पाठनको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा त्यसमा हुन्छ। तर हामीले चाहिँ अहिले चाहिँ 3-3 वर्षमा हरेक 3-3 वर्षमा रिन्यू गर्ने भनेका छौँ। जस्तो कुनै लेखकले यो वर्ष 9 कक्षाको लेख्नुभयो भने अब 3 वर्षसम्म त्यो चाहिँ फेरि स्वीकृति लिनु पर्दैन। 3 वर्षसम्म त्यही नै पठन पाठन गराउन पाइन्छ। अनि त्यसपछि फेरि के गर्ने, फेरि त्यो मूल्याङ्कनको लागि फेरि पेश गर्नु पर्यो भन्ने चाहिँ अहिले व्यवहारमा हामीले यस्तो 3-3 वर्षमा गरेका छौँ। तर यहाँ हाम्रो ऐन कानुनमा के छ त, यहाँ 5 वर्ष छ। त्यस कारणले 5 वर्षलाई सम्झिनु होला। कहिलेकाहीँ 5 वर्ष नआएर 3 वर्ष मात्रै, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष आयो भने त यहाँहरूले 3 वर्ष लाउनुपर्छ फेरि, होइन? तर अब यहाँ 5 वर्ष पनि आयो भने 3 वर्ष पनि आयो भने 5 वर्ष लाउनु पर्यो, किनभने हाम्रो चाहिँ यो निर्देशिकामा त 5 वर्ष छ, होइन? अर्को यो पाठ्यक्रम यसलाई बहुपाठ्य पुस्तक सम्बन्धी केही राष्ट्रिय स्तरका दस्तावेजहरूले पनि यसमा आवधिक शैक्षिक योजना र प्रारूप जस्ता मुख्य दस्तावेजले पनि बहुपाठ्य पुस्तक सम्बन्धी चाहिँ जोड दिएको अवस्था छ। उनीहरूले के भनेका छन् भने 63 कोले के भन्यो भने विद्यालय शिक्षालाई व्यवस्थित गर्न अनि विद्यार्थीको, अर्को मैले यहाँ चाहिँ यो कलर गरेको छु, यो चाहिँ महत्त्वपूर्ण छ। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसरलतालाई समेत ध्यान दिएर राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाकाभित्र रही बहुपाठ्य पुस्तक विकास र प्रयोग नीति अपनाइने छ भन्यो यसले। भनेपछि यहाँ चाहिँ के को लागि बहुपाठ्य पुस्तक, के को लागि? विद्यार्थीले आफूले उनीहरूले पढ्ने, होइन, रुचिपूर्ण भएको चाहिँ कुन छ पाठ्यपुस्तक, क्षमता अनुसारको, सिकाइ गति अनुसारको पाठ्यपुस्तकको सर्वसरलता भनेको समयमा ठ्याक्कै त्यो ठाउँमा पाठ्यपुस्तक पुग्नु पर्यो, विद्यार्थीको हातमा पुग्नु पर्यो। यस्तो कुरालाई समेत ध्यान दिएर प्रारूपको खाकाभित्र रही बहुपाठ्य पुस्तक विकास र प्रयोग गर्ने नीति भनेर 63ले भन्यो। अनि अर्को यसले के भन्यो भन्दाखेरि पाठ्यपुस्तकको विकास, उत्पादन, वितरण कार्यलाई वास्तवमा खुला प्रतिस्पर्धाको आधारमा गर्नुपर्छ, निजी क्षेत्रको सहभागिता गराउनुपर्छ। त्यो भने जुन चाहिँ सबैभन्दा बजारमा भएको जुन चाहिँ सबैभन्दा राम्रो पुस्तक छ, राम्रो क्वालिटीको पुस्तक छ, त्यस्तो बाइन्डिङदेखि लिएर त्यसको कागजको कुरा, त्यसको कलरदेखि त्यसको त्योभित्र रहेका विषयवस्तुको प्रेजेन्टेसन, त्यहाँभित्र भएका क्रियाकलापहरू, होइन, अनि विषयवस्तुको अध्यावधिकता, अनि पर्याप्त जानकारी, होइन, र त्यो विषयवस्तु ज्ञानको दायरा फराकिलो बनाउने गरी जुन पुस्तक सबैभन्दा राम्रो छ त्यो पुस्तक चाहिँ छनौट चाहिँ गर्न पाउने अवसर हुनुपर्छ भन्ने नै बहुपाठ्य पुस्तक हो। अनि बहुपाठ्य पुस्तकको, होइन, स्तरीयता, गुणस्तर, सान्दर्भिकताको लागि के गर्नु पर्यो, फेरि त्यो हो कि होइन भन्दा त पाठ्यक्रम विकास केन्द्रले अडिट गर्नु पर्यो नि, मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि चाहिँ उसले स्वीकृति दिएपछि अनि त्यसपछि विद्यालयमा कार्यान्वयन हुने कुरा। कसैले कुनै विद्यालयले त्यो पाठ्य पुस्तक छान्नु पर्यो भने सबैभन्दा राम्रो कुन पब्लिकेसनको छ भनेर त्यसपछि छानेर अनि विद्यार्थीको लागि अब आर्थिक, अब कतै अब आर्थिक को हिसाबले फाइदा हुन्छ भन्ने हिसाबले पनि छानेको पनि कतै देखिन्छ। तर अब त्योभन्दा पनि सबैभन्दा बढी, होइन, एकदमै अध्यावधिक भएको, एकदमै अथेन्टिक, होइन, सूचनाहरू, तथ्याङ्कहरू भएको, अनि पाठ्यक्रमका सिकाइ उपलब्धि र विषयवस्तुको पूर्ण रूपमा, होइन, परिपालना गरेर विषयवस्तुको वैधता सुनिश्चित हुने गरी पाठ्यपुस्तक लेखिएको कुन छ त्यही नै छनौट गरेर पढाउन पाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ 63ले बोल्यो। अनि विद्यालय क्षेत्र सुधार योजना, शैक्षिक योजना, होइन, यो चाहिँ राष्ट्रिय स्तरको शैक्षिक योजनाले 66-72ले के भन्यो, प्रारूप 63ले बोलेको छ। त्यो प्रारूप अनुसार पाठ्यक्रम परिमार्जन गर्न विशेषज्ञलाई प्रदान गर्ने र पाठ्यक्रम विकास केन्द्रले बहुपाठ्य पुस्तकको लागि निर्देशिका समेत विकास गर्ने भनेर यसले चाहिँ यसलाई बहुपाठ्य पुस्तकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि पाठ्यक्रम विकास केन्द्रबाट निर्देशिका चाहिँ बनाउनु पर्छ भन्ने कुरा त्यसले जोड। अब 76 भनेको त अहिले हो, होइन, अहिलेको यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ 76को प्रारूप हो। 76को प्रारूपले पाठ्य पुस्तक र बहुपाठ्य पुस्तकमा के बोल्छ त भन्दाखेरि यसले चाहिँ के भन्छ त्यही हो। 63कोले जो भनेको छ त्यो कुरालाई त जस्तो त्यस्तै राख्यो। त्यो बाहेक अनि यसले चाहिँ विद्यालय शिक्षाका पाठ्य पुस्तकको विकास गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, वितरण गर्नु पर्यो भने खुल्ला प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रको सहभागिता गराउनुपर्छ र त्यसपछि नियमन गर्ने नीति पनि गराउनुपर्छ। भनेको यो कुनै एउटा प्रकाशनलाई दिने होइन,
जसले चाहिँ राम्रो प्रकाशन गर्न सक्छ त्यसैलाई दिने खुला प्रतिस्पर्धाबाट। अनि त्यसमा जसले चाहिँ हैन अलि बेइमानी पनि गर्छन्, आर्थिकको हिसाबले मात्रै गर्ने, त्यस्तोलाई चाहिँ कारबाही गर्ने, नियमन गर्ने काम नीति ल्याउनुपर्छ भन्ने कुरा यसले बोल्यो। अर्को चाहिँ के बोल्यो भन्दाखेरि यो परिषदको मार्गदर्शनमा पाठ्यक्रम परिषद भनेको राष्ट्रिय पाठ्यक्रम भन्ने परिषद हैन, शिक्षा मन्त्री राज्य मन्त्रीको अध्यक्षता भन्ने परिषद। त्यो परिषदको मार्गदर्शनमा यो सिडिसीले चाहिँ निजी र गैर सरकारी क्षेत्रद्वारा विकसित पाठ्य सामग्रीलाई आवश्यकता अनुसार मूल्याङ्कन गरेर सूचीकृत गर्न सक्ने भनेको विभिन्न निजी अथवा गैर सरकारी क्षेत्रबाट यो पाठ्यक्रम हैन विभिन्न लेखक तथा लेखकको समूहबाट विकास भएको हुन्छ। अब त्यसपछि त्यो प्रकाशक हैन प्रकाशकले हरूले हैन प्रकाशन गर्नुहुन्छ। अब त्यो प्रकाशन गर्नुभन्दा अगाडि चाहिँ मूल्याङ्कन गरेर मात्रै सूचीकृत गर्ने, त्यसपछि चाहिँ छपाईको लागि अनुमति दिने गर्नुपर्छ भन्ने कुरा यसले उल्लेख गर्यो। अहिले अर्को के कुरा उल्लेख गर्यो भन्दाखेरि पाठ्यक्रम विकासले पाठ्यपुस्तकको अब कतिको चाहिँ अब लेखकले त लेखेर बुझाउनुहुन्छ। कतिपय अवस्थामा हाम्रो यहाँ अहिले आएका पाठ्यपुस्तक हेर्दाखेरि पनि कतिपय अवस्थामा जस्तो कक्षा 4 मा हामीले साइन्टिफिक लर्निङ भनेर राख्यौँ कि विज्ञानमा, विज्ञान त प्रविधिमा साइन्टिफिक लर्निङ भनेर विज्ञानमा चाहिँ हैन साइन्टिफिक लर्निङका चाहिँ चरणहरू, वैज्ञानिक सिकाइका चरणहरू भनेर राख्यौँ। अनि त्यहाँ लेख्ने बेला राइटरले चाहिँ स्नातक र स्नातकोत्तरको, ब्याचलर र मास्टरको चाहिँ त्यो चाहिँ थेसिसका कुराहरू हैन, अनि त्यो स्टेप बाई स्टेप कसरी हुन्छ भने त्यहाँको थेसिस हाइपोथेसिस हुन्छ, अनि कन्ट्रोल भेरिएबल हुन्छ, अनि त्यसपछि अर्को हैन इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भनेको अब त्यस्तो शब्दहरू त्यहाँ राखेर कक्षा 4 मा लेख्नु भएको रहेछ कि। अब त्यस्तो लेखेकोलाई स्वीकृति दिनु हुँदैन नि त हैन। अब त्यो हामीले हेरेपछि त्यो चाहिँ पाठ्यपुस्तक अब पुनः लेखनमा हामीले चाहिँ फिर्ता गरिदिउँ भनेको चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भने सिडिसीले चाहिँ त्यसको स्तरीयता कतिको छ, गुणस्तर कस्तो छ, सान्दर्भिकता कतिको छ, त्यो अडिट परीक्षण गरेर मात्रै बहुपाठ्यपुस्तक ल्याउनको लागि स्वीकृति दिनुपर्छ भन्ने कुरा हो। र त्यो मात्रै एउटा स्थानीय तहले परामर्श, आर्थिक र प्राविधिक सहयोगमा विद्यालय स्वयंले मातृभाषा र स्थानीय विषयका पाठ्यक्रम पाठ्यपुस्तक विकास कार्यान्वयन गर्ने। अब त्यो पनि अब स्थानीय तहमा पनि यी त राष्ट्रिय स्तरमा चाहिँ हैन पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक लेख्ने प्रयोग गर्ने भने जस्तै अब स्थानीय स्तरमा पनि अब त्यो चाहिँ गर्न सकिन्छ भन्ने कुरा यसले उल्लेख गर्यो। अब त्यसको लागि सबभन्दा राम्रो के हो भने राष्ट्रिय पुस्तक नीति चाहिन्छ। बहुपाठ्य पुस्तक नीति भने छुट्टै आवश्यक पर्दैन। राष्ट्रिय पुस्तक नीति भनेपछि पुस्तक कसरी लेख्ने, पुस्तक लेख्नलाई कति योग्यता हुनुपर्छ, त्यसको क्राइटेरिया के हो, मूल्याङ्कनको आधार के हो हैन भन्ने कुरा चाहिँ पुस्तक नीतिमा चाहिँ नै सबै पुस्तक भनेको त बहुपाठ्य पुस्तक पाठ्यपुस्तक सबै पर्यो नि त। त्यो हिसाबले राष्ट्रिय पुस्तक नीति तर्जुमा गर्नुपर्छ र तर्जुमा गरेर कार्यान्वयन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ 76 को प्रारूपले बोलेको छ। यो चाहिँ महत्त्वपूर्ण हो। अहिले नेपालमा यो अहिले नीति पुस्तक नीति भन्ने अहिले चाहिँ पास भएको छैन, अहिले क्याबिनेटमा गएको छ। अहिले क्याबिनेटमा गएको छ यो राष्ट्रिय पुस्तक नीति। बहुपाठ्य पुस्तक पनि यसैभित्र राख्ने गरी अट्ने गरी बनाएको छौँ हैन। यो क्याबिनेटमा गएको छ, क्याबिनेटबाट पास भयो भने मात्रै लागू हुन्छ। त्यसकारण अहिले त्यहाँ क्याबिनेटमा पास नगएको कुरा बोल्न पनि मिलेन। त्यसै कारणले यो भने के हो भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले चाहिँ राष्ट्रिय पुस्तक नीति तर्जुमा गरी कार्यान्वयन गर्ने पक्षमा चाहिँ जोड दिएको छ भन्नेसम्म हामीले अहिले बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण भनेको चाहिँ यहाँ हेर्नुभयो भने यो अहिले तत्कालका यो हैन तपाईलाई अब वस्तुगतको लागि एकदमै बढी सोध्न सक्ने सम्भावना भनेको यो हो। यो शिक्षा नियावली 2059 को नियम 32 मा परिषद छ हैन। राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद भन्ने 32 मा छ। अनि त्यसपछि 33 मा चाहिँ त्यो परिषदको काम गर्ने अधिकार छ हैन। त्यो परिषद चाहिँ ले गर्ने काम गर्ने अधिकार मध्ये यो एउटा जको 3 मा के भनेको छ भने बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने भनेको छ। त्यो तेस्रो संशोधनले राखेको हो। तेस्रो भनेको 62 हैन जेठ 25 गते भएको थियो। यसले चाहिँ के भन्यो, यो क्वेसन चाहिँ अलि बढी महत्त्वपूर्ण छ वस्तुगतको लागि। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष कसले पेश गर्दछ भन्छ कि
त्यसो भयो भने यो कसले गर्छ? परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। त्यसकारणले बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष कसले स्वीकृति गर्छ भनेर पाठ्यक्रम विकास केन्द्र कमा, खमा शिक्षा तथा मानव विकास केन्द्र हैन, अनि गमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर यसरी आउँछ। त्यसकारण यसलाई चाहिँ बढी ध्यान दिएर सम्झिनु होला। त्यस्तै गरी 76 भनेको त अहिले शिक्षा बहुपाठ्य पुस्तकहरुमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले यहाँ चाहिँ अब के भनेको छ? सुन्नु भएको चाहिँ छैन, एकपटक च्याटमा लेख्नुहोस् त, सुन्नु भएको चाहिँ छैन। ल थ्याङ्क यू छ भन्नुभएको छ। ल हस् थ्याङ्क यू। अब अर्को भनेको चाहिँ राष्ट्रिय शिक्षा नीतिले के भन्यो? बहुपाठ्य पुस्तक नीतिका आधारमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले राष्ट्रिय मापदण्डको आधारमा रही पाठ्य पुस्तक विकास गरी बहुपाठ्य पुस्तक उपलब्ध गराउने नीति लिनुपर्ने छ, नीति लिइनेछ भनेको छ। नीति लिइनेछ भनेर यो राष्ट्रिय शिक्षा नीतिको गुणस्तर भन्ने खण्ड भित्र चाहिँ का नीति अन्तर्गत चाहिँ यो कुरा उल्लेख गरेको छ। भनेको यो पाठ्य पुस्तक अब के को आधारमा सरकारले पनि मापदण्ड बनाउँछ, प्रदेश सरकारले पनि मापदण्ड बनाउँछ हैन। त्यो चाहिँ के को आधारमा? बहुपाठ्य नीतिको आधारमा। त्यो नीति अब नेपालमा नीति त बनेको छैन, अब बन्ने भन्ने कुरा छ, तर अहिले राष्ट्रिय पुस्तक नीतिमा नै त्यो कुरा राख्ने भन्ने कुरा भएको छ। तर अब यहाँ के भन्यो भन्दाखेरि बहुपाठ्य पुस्तक नीतिका आधारमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले राष्ट्रिय मापदण्ड, यो सबैले राष्ट्रिय मापदण्डको आधारमा रहेर पाठ्य पुस्तक विकास गर्ने र त्यसपछि अब त्यसलाई चाहिँ विद्यालयले आवश्यकता अनुसार छनौट गरी पठन पाठनको व्यवस्था मिलाउने भन्ने कुरा चाहिँ यसले उल्लेख गर्यो। अब यसपछि अर्को महत्त्वपूर्ण पाटो यसमा थाहा पर्ने भनेको अब बहुपाठ्य पुस्तक किन चाहिएको त? यसको औचित्य आवश्यकता कारणहरू के हुन् भनेर सोध्यो भने हैन, अहिले हामीले यति धेरै कुरा छलफल गरिसकेपछि त हामी भन्न सक्छौँ कि वास्तवमा यो पाठ्य पुस्तक भनेको त एकदमै हैन, जे बजारमा आयो त्यही पाठ्य पुस्तक प्रयोग गर्ने त होइन। त्यो पनि स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय पाठ्य पुस्तक छनौट गर्नको लागि भनेको पाठ्य पुस्तकमा हुनुपर्ने गुणहरू भनेको छौँ त अस्ति हामीले। पाठ्य पुस्तकमा हुनुपर्ने गुणहरू, त्यो सबै गुणहरू भएको चाहिँ जसले चाहिँ पाठ्य पुस्तक विकास गर्छ हो त्यही पाठ्य पुस्तक छनौट गर्नको लागि बहुपाठ्य पुस्तक चाहियो। अनि गुणस्तरीय शिक्षा, स्तरीय शिक्षा भनेको अब त्यसबाट हुन्छ हैन। हामीले जुन सबैभन्दा राम्रो अथेन्टिक छ, अपडेट छ, पर्याप्त मात्रामा विषयवस्तुको जानकारी दिएको छ, पर्याप्त मात्रामा विद्यालय गर्ने एक्टिभिटी, प्रयोगात्मक कार्य, परियोजना कार्य, अनि चाहिँ समावेशिताको कुरा होला, अपाङ्गताको हिसाबले होला, चित्रको कुराहरू होला, चित्रको क्वालिटी कुराहरू होला, अनि सुरुवातीमा पूर्व सिकाइ अनुभवलाई जोड्ने कुराहरू होला। यस्ता विविध पक्षको आधारमा सबैभन्दा बढी उपयुक्त राम्रो चाहिँ पाठ्य पुस्तक जे छ त्यो कुरा चाहिँ छनौट गर्नको लागि, प्रदान गर्नको लागि यो चाहिन्छ। अनि अरू नेपाली पाठ्य पुस्तकको स्तरीयता बढाउनको लागि लेखकको स्तरीयता, पाठ्य पुस्तक सुपथ मूल्यमा हैन, यो चाहिँ सबैभन्दा क्वालिटी तर सुपथ मूल्यमा चाहिँ प्रकाशन वितरण गर्न र त्यसपछि व्यावसायिकता कायम गर्न पनि चाहियो। अरू सरकारी, गैर सरकारी, निजी क्षेत्रबाट प्रकाशक हैनबाट प्रतिस्पर्धात्मक रूपमा चाहिँ पाठ्य पुस्तक उत्पादन गर्न, प्रवर्धन गर्न, वितरण उपयोगी गुणस्तरीय पाठ्य पुस्तकको चयन, पठन पाठन समयानुकूल गराउनको लागि चाहियो। अनि विद्यार्थीको बहुबौद्धिकता अनुसारको, विद्यार्थीको रुचि क्षमता अनुसारको स्तरीय पाठ्य पुस्तक उपलब्ध गराउन पनि यो चाहियो हैन। अब त्यसको लागि अगाडि राष्ट्रिय शिक्षा नीतिले के भन्यो? बहुपाठ्य पुस्तक नीतिको आधारमा भनेको थियो। त्यसो भए बहुपाठ्य पुस्तक नीतिको किन आवश्यक पर्छ हामीलाई भन्यो भने पनि हामी त्यही भन्न सक्छौँ। वास्तवमा पाठ्य पुस्तक विकास, प्रकाशन, छपाई, वितरण कार्यलाई बढीभन्दा बढी मर्यादित बनाउने, व्यवस्थित बनाउने, गुणस्तरीय बनाउने, प्रभावकारी बनाउने, व्यावहारिक बनाउनको लागि त बहुपाठ्य पुस्तकै चाहियो। अब एकल पाठ्य पुस्तक भएपछि त सम्पूर्ण अधिकारी हैन, एक अधिकार भयो नि त। अब त्यसमा चाहिँ त्यो मात्रै नभएर स्वच्छ प्रतिस्पर्धात्मक प्रक्रियाका आधारमा पाठ्य पुस्तकलाई सर्वसुलभ रूपमा हैन उपलब्ध गराउनको लागि चाहियो। पाठ्य पुस्तकको गुणस्तर एकरूपता ल्याउनको लागि प्रयोगकर्तालाई पाठ्य पुस्तकको छनौट पर्याप्त मात्रामा छनौट गरेर अहिले चाहिँ पठन पाठन गर्न र अध्ययन अध्यापन गर्न विद्यालयले पनि छनौट गर्न पाउने
र विद्यार्थीले पनि पढ्ने चाहिँ उपयुक्त खालको पाठ्यपुस्तक पढ्न पाउने अवसर प्रदान गर्नु र पाठ्यपुस्तकको विकासलाई बढीभन्दा बढी वैज्ञानिक पारदर्शी बनाउन र अधिकाधिक रूपमा जनशक्ति र क्षेत्रको सहभागिताका आधारमा उत्पादन क्षमता र गुणस्तरीयतामा पनि वृद्धि गर्न, त्यो मात्रै नभएर पाठ्यपुस्तकमा पनि के हुन्छ त्यसको सुपथ मूल्य, गुणस्तरीयता एकातिर छ, सुपथ मूल्य पनि अर्कोतिर छ। अनि सर्वसुलभता भन्छौँ अर्को, एउटा गुणस्तर, अर्को चाहिँ सर्वसुलभता, अर्को चाहिँ मूल्य पनि सुपथ। अब यो पनि निर्धारण गर्नको लागि त सरकारी गैर सरकारी सबैको क्षेत्रको संयुक्त साझेदारी प्रयासमा पनि अझै राम्रो क्वालिटीयुक्त बुक विकास गर्नको लागि पनि बहुपाठ्य पुस्तक होइन चाहियो। कसरी गर्ने, के मापदण्ड हो, अनुगमन होइन, मूल्याङ्कन समेत र सहयोग समेत र सबै कसरी गर्ने भन्नको लागि त नीति चाहियो होइन, बहुपाठ्य पुस्तक नीति नै चाहियो। अनि सिकाइ सहजीकरणलाई एकमात्र पाठ्य पुस्तकमा आधार नबनाएर वास्तवमा चाहिँ सिकाइ उपलब्धिमा आधारित पठन पाठन चाहिँ सुनिश्चित गर्ने हो भने बहुपाठ्य पुस्तक नीतिको आवश्यक पर्छ। र बहुपाठ्य पुस्तक नीतिका हामीसँग चुनौती पनि छन्। त्यो भनेको के हो, अहिलेको चाहिँ पाठ्यक्रम चाहिँ जुन अहिलेको प्रक्रिया छ नि, त्यो ढाँचा छ नि पाठ्यक्रम विकासको, त्यसपछि पाठ्यपुस्तक लेखनको त्यो ढाँचा छ, त्यो परिवर्तन गर्दा सरकारवालाको सक्रिय सहयोग लिने, सबैको सहयोगले कतिपय अवस्थामा के हुन्छ, कुनै प्रकाशकहरू निजी होइन, प्रकाशकहरू त फाइदा मात्रै लुट्ने खालको पनि छन्, कुनै बढी होइन व्यावसायिकता भनेको चाहिँ फाइदा भन्दा पनि अब क्वालिटीलाई बढी जोड दिने होइन, क्वालिटी मेन्टेन गर्ने खालका प्रकाशक पनि छन्। त्यस कारणले अब त्यस्तो सबैको सक्रिय सहयोग लिने हामीसँग चुनौती छ। अब अर्को भनेको चाहिँ त्यो नीतिगत व्यवस्थालाई कार्ययोजना र आवश्यक निर्देशिका सहित कार्यान्वयनमा लैजान। अहिले नीतिगत व्यवस्था यस्तो भयो, मानव अहिले पहिला हाम्रो राष्ट्रिय पुस्तक नीति आएको थियो, तर त्यो विविध अब यहाँ चाहिँ निजी क्षेत्रका प्रकाशकले चाहिँ त्यसको विरोध गरेर फेरि त्यो बिचमा गयो कि। तर अहिले फेरि अब पाठ्य पुस्तक नीति तयार भएर क्याबिनेटमा गएको छ। अब त्यो क्याबिनेटबाट पास भयो भने त त्यो चाहिँ पक्कै पनि कार्यान्वयन हुन्छ। अब विशेष गरी यो क्वान्टिटी भन्दा पनि क्वालिटीलाई बढी जोड दिनको लागि र त्यसपछि बढीभन्दा बढी अथेन्टिक बनाउनको लागि, मापदण्डमा आधारित बनाउनको लागि र मूल्यको पनि होइन वैज्ञानिकता होइन कायम गर्नको लागि, सर्वसुलभता कायम गर्नको लागि र बढीभन्दा बढी आइसिटीको प्रयोग गरी पाठ्यपुस्तक सर्वसुलभ बनाउने। अहिले कतिपय अवस्थामा के छ त, निजी प्रकाशकहरूले वेबसाइटमा त्यो पुस्तक राख्दैन नि होइन, त्यो व्यापार चाहिँ होइन बिग्रिन्छ भनेर। अहिले पाठ्यक्रम विकास केन्द्रबाट जति पनि पाठ्य सामग्रीहरू पाठ्यक्रम पाठ्य सामग्री सब बनाएको छ नि, सबै चाहिँ हाम्रो कहाँ राखेका हुन्छौँ, हामी वेबसाइटमा राखेका हुन्छौँ। तर त्यही वेबसाइटको प्रयोग गरेर निजी प्रकाशकहरूले होइन राइटरहरूले पाठ्यपुस्तक लेख्नुहुन्छ, तर उहाँहरूले चाहिँ लेखेका पाठ्यपुस्तकहरू चाहिँ यहाँ चाहिँ वेबसाइटमा राख्ने काम चाहिँ भएको छैन। सायद त्यसो भएको भए त्यहाँ भएका चाहिँ पुस्तकहरू विद्युतीय पुस्तक भनौँ न, विद्युतीय पुस्तकहरू चाहिँ अध्ययन गरेर कुन चाहिँ सबैभन्दा बढी सर्वसुलभ र कुन चाहिँ सबैभन्दा गुणस्तरीय व्यावहारिक अपडेट भएको अथेन्टिक छ त्यो हेरेर मात्रै किन्न सकिने हुन्थ्यो नि त। तर त्यो भएको छैन। अब त्यसलाई चाहिँ होइन कायम गराउनको लागि अहिले चाहिँ पहल चाहिँ भइरहेको छ। अब यसबाट शिक्षकको व्यावसायिक दक्षता वृद्धि हुने, गुणस्तरीय पाठ्यपुस्तक विकास हुने र त्यसपछि सहभागिता चाहिँ व्यापक गराउन सकिने चाहिँ हामीलाई चुनौती छ अहिले। अब यसमा समस्या के छन्, अहिले हाम्रो बहुपाठ्य पुस्तक नीति सम्बन्धी समस्या, अहिले नीति नै यहाँ बनेको छैन, बनेको चाहिँ कार्यान्वयन। अब राष्ट्रिय पुस्तक नीति अब उता गएको छ, यता स्वीकृति भएको छैन, कार्यान्वयन भएकै छैन। किनभने राष्ट्रिय पुस्तक नीतिमा नै बहुपाठ्य पुस्तक सम्बन्धी कुराहरू राख्ने भनेको छौँ अहिले। तर त्यो के छ, नीति नै के भयो, स्वीकृति भएको छैन अनि कार्यान्वयन भएको छैन, कार्यान्वयन हुन नसक्नु, भएको पनि कार्यान्वयन हुन नसक्नु। अहिले हाम्रो निर्देशिकामा यो कुरा गर्ने भनेको छ, त्यो अनुसारको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन, कार्यान्वयन नसक्नु समस्या भयो। बहुपाठ्य पुस्तक नीति लागू गर्न पाठ्यक्रम विकासमा के गर्ने स्पष्ट रूपमा चाहिँ त्यहाँ भएको छैन, भनेको छैन त्यहाँ। अब नमुना पाठ्य पुस्तक बनाउने भनेको छ यो चाहिँ सङ्घले होइन, अनि प्रदेशले पाठ्य पुस्तक बनाउने भनेको छ होइन, अरू चाहिँ शैक्षणिक सामग्री बनाउने भनेको छ। त्यो चाहिँ त्यो बारेमा निश्चित मापदण्ड तयार भएको छैन। सरकारी स्तरबाट विकसित सामग्रीको छपाई वितरणको लागि कुन निकाय प्रकाशकले सहकार्य गर्ने भनेर स्पष्ट रूपमा त्यो दिएको छैन। जनशिक्षा सामग्री केन्द्र लिमिटेड अथवा पाठ्यक्रम विकासमा मौद्रिक सहकारीलाई व्यवस्था गर्ने
अहिले सबै धारा विषयका पाठ्यपुस्तकप्रति निजी क्षेत्र उदासीन रहेको छ। अब जुन जुन फाइदा हुन्छ, फाइदा हुने पुस्तक मात्रै छाप्ने गरेको छ। अहिले थोरै विद्यार्थी सङ्ख्या भएका पाठ्यपुस्तक त छपाइ नै गरे हुँदैन। अनि विद्यालयले के गर्नुहुन्छ, सर हामीले त यो विषय राखेका छौँ, त्यसको पुस्तकै छैन सर, कसरी पढाउने सर भन्नुहुन्छ नि। अब थोरै कुनैमा त 18 जना जस्तो आज मात्रै हाम्रो पाठ्यक्रम राष्ट्रिय परीक्षा बोर्डबाट सरहरू आउनुभएको थियो। एकजना विद्यार्थी बौद्ध शिक्षा पढ्ने एकजना विद्यार्थी मात्रै हुनुहुन्छ फर्पिङमा। भनेपछि एकजनाको लागि पाठ्यपुस्तक त त्यहाँ कहाँ लेख्छन् त होइन। निजी प्रकाशकहरूले त फाइदा हुनलाई त अब होइन त्यो उनीहरूले त त्यो प्रकाशन गर्दैनन्। त्यो हिसाबले पाठ्यक्रममा जे छ पाठ्यक्रम भएको अनुसार पठन पाठन गर्नुपर्ने अवस्था यस्तो छ। अब त्यसलाई कसरी सम्बोधन गर्ने त्यो चाहिँ समस्या हो हाम्रो। अनि अर्को आइसिटीमा आधारित पाठ्यक्रम पाठ्यपुस्तक विकास होइन कार्यान्वयन गर्न नसक्नु होइन, पूर्ण रूपमा हामी सकेका छैनौँ अहिले। अनि पाठ्यक्रम पुस्तक विकास कार्यको लागि लागत र सेवाको आधारमा मूल्य निर्धारण हुन नसक्नु पनि समस्या। अहिले सरकारी हेऱ्यो भने एकदमै पैसा एकदमै कम छ। त्यो थोरै पैसामा होइन, अब एउटा 100 रुपियाँ पनि पर्दैन। त्यो 100 रुपियाँ त्यत्रो त्यति पेजको 200-300 पेजको हुन्छ, त्यो मूल्य हुन्छ 60-70 हुन्छ। अब त्यति पैसाले कसरी क्वालिटी मेन्टेन गर्ने, त्यो पनि एउटा चाहिँ समस्या छ। अब होइन समस्या मात्रै हो त, समाधानका उपाय पनि पक्कै छन्। समाधानका उपाय पनि पक्कै छन्। जस्तो यो अरू नीतिगत व्यवस्था फरक फरक छ के। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूपले एउटा भन्छ, शिक्षा नीतिले अब त्यहाँ अर्कै के भन्छ। अनि यतातिर हाम्रो पाठ्यक्रम विकास होइन, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास वितरण निर्देशिका 76 मा अर्कै त्यहाँ छ होइन। अनि अब अरू दस्तावेज आवधिक योजनाले पनि अब अर्कै कुरा भनेपछि यो फरक फरक होइन, यो बहुपाठ्य पुस्तक सम्बन्धी चाहिँ नीतिगत व्यवस्था फरक फरक भयो कि। अनि शिक्षा ऐनमा अनि शिक्षा न्यायालयले फरक फरक कुरा गरिदियो। त्यो हिसाबले यस्ता छरेर रहेका नीतिगत व्यवस्थालाई एकीकृत गरी बहुपाठ्य पुस्तक नीति अथवा राष्ट्रिय पुस्तक नीति तयार गरी कार्यान्वयनमा लैजानुपर्छ। त्यो सबै कुरालाई समेटेर राष्ट्रिय पुस्तक नीति अथवा बहुपाठ्य पुस्तक नीति तयार गरी कार्यान्वयनमा लियो भने यो समस्या समाधान हुन्छ। अर्को चाहिँ कार्ययोजना चाहिँ गुणस्तरीयता। जस्तो अब कुन पाठ्य पुस्तकको गुणस्तर मेन्टेन हुनको लागि न्यूनतम होइन क्राइटेरिया यो हुनुपर्छ भन्ने कुरा तोक्नु पर्यो। अब जस्तो अहिले हामीले प्रयास गरेका छौँ भर्खरै, अहिले कतिवटा छन् मापदण्ड, 10वटा मापदण्डको आधारमा भनेको छ नि हिजो। 10वटा मापदण्डको आधारमा त्यो पुस्तक चाहिँ होइन जसले न्यूनतम 70 अङ्क प्राप्त गर्छ 100 मा, त्यसलाई चाहिँ त्यो पुस्तक चाहिँ स्वीकृति गर्ने भनेको छ नि त। हो त्यो पनि एउटा के हो समाधानको उपाय भयो नि। त्यो आधारलाई लिएर पाठ्य पुस्तक लेख्ने लेखकहरूले ध्यान दिएर पाठ्य पुस्तक लेख्नुभयो भने पक्कै पनि राम्रो पुस्तक आउला भन्ने अपेक्षा हो। अनि व्यावसायिक दक्षता, स्थानीय तहको सक्रियता, व्यापक सहभागिता सुनिश्चित गर्ने हो भने त्यो समस्या समाधान हुन्छ। अनि सरकारवाला निकाय र क्षेत्रको भूमिका कार्यलाई पुनर्संरचना गर्ने, प्रतिस्पर्धात्मक होइन स्पर्धाका आधारमा व्यावसायिक लाभलाई मात्र जोड दिने प्रवृत्तिलाई निरुत्साहित गर्ने, आर्थिकलाई मात्रै ध्यान दिनेलाई चाहिँ निरुत्साहित गर्ने, कारबाही गर्ने, बढीभन्दा बढी होइन गुणस्तरलाई जोड दिने, गुणस्तरलाई बढी जोड दिने चाहिँ अब त्यस्ता पाठ्य पुस्तक चाहिँ पाठ्य सम्बन्धी प्रकाशन गर्ने प्रकाशकहरूलाई चाहिँ बढी प्रोत्साहन दिने काम गर्नुपर्छ भन्ने कुरा छ। अर्को चाहिँ त्यसको लागि शिक्षक तालिम अभिमुखीकरण कार्यक्रम, दक्षता अभिवृद्धि गरी बहुपाठ्य पुस्तक वास्तवमा यो हो। यसरी हामीले पुस्तकहरू चाहिँ होइन छनौट गरेर सामग्री छनौट गरेर प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले तालिम मार्फत पनि मोटिभेट गर्न सक्छौँ, ताकि विद्यालयले पनि यस्ता पाठ्य पुस्तक चाहिँ बढी क्वालिटीयुक्त हुँदो रहेछन्, हामीले यसरी छनौट गर्नुपर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। अर्को चाहिँ विद्युतीय पुस्तकालयको व्यवस्था गर्ने, त्यसो गर्दा सबैको पहुँच पुग्ने गरी विस्तार गर्नुपर्छ। अब क्रमिक रूपमा भोलि यो विद्युतीय पुस्तकालय सम्बन्धी हाम्रो भोलिको क्लास हुन्छ। हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका हाम्रो उपसचिव चाहिँ त्यो पुस्तकालय शाखाका प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ अहिले देशभरिको काम गर्ने चाहिँ त्यो सम्बन्धी विषयमा काम गर्नुहुन्छ। उहाँले भोलि सहजीकरण गर्नुहुन्छ। विद्युतीय पुस्तक र पुस्तकालय विद्युतीय सामग्री तीनटाको बारेमा भोलि। त्यो विद्युतीय पुस्तकालयको व्यवस्था गर्यो र सबैको पहुँच पुग्ने गरी विस्तार गर्यो भने पनि यो समस्या समाधान हुन्छ। एउटा मात्रै पुस्तक पढ्ने त हुँदैन। त्यहाँ विद्युतीय पुस्तकालयमा के हुन्छ, त्यहाँ चाहिँ आफूलाई जुन पुस्तक मनपर्छ त्यो टाइप हान्ने, त्यसपछि त्यो ओपन गर्ने, पढ्ने। अब त्यस्तो व्यवस्था विद्युतीय पुस्तकालयमा हुन्छ।
अनि पाठ्यक्रममा आधारित विद्यार्थी मूल्याङ्कन प्रक्रिया विकास गरी प्रयोग भनेको चाहिँ पाठ्यपुस्तकमा आधारित होइन, पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्न बित्तिकै अब जुन चाहिँ बढी पाठ्यक्रममा आधारित भएर पाठ्यपुस्तक विकास भएको छ त्यही छनौट गरेर प्रयोग गर्न पाउनुहुन्छ नि त, त्यो फाइदा भयो। अनि पाठ्यपुस्तकको पुनः प्रयोगलाई प्रोत्साहित गर्ने र अनिवार्य गर्नु र गुणस्तरीय सामग्री प्रयोग एवं छपाई गरियो भने पक्कै पनि यो समस्या समाधान हुन्छ। पाठ्यपुस्तकको मूल्य निर्धारणको आधारहरू पहिले नै डिटरमाइन गर्ने र वैज्ञानिक ढङ्गले मूल्य निर्धारण गर्ने काम गर्नु। अब कसैले 500 भनेको छ, कसैले 700 भनेको छ, कसैले 200 भनेको छ। पाठ्यक्रम विकास केन्द्रमा 66 रुपियाँ होइन भनेको छ, उहाँ चाहिँ 500 भनेको छ, कहाँको 500 कहाँको 66 रुपियाँ, अनि क्वालिटी कसरी मेन्टेन हुन्छ। अब त्यो हिसाबले पनि मूल्य निर्धारणलाई अलिक बढी वैज्ञानिक बनाउनु पर्यो। पाठ्यपुस्तक विकास छपाई वितरणको लागि नेपाल सरकारले सम्बन्धित निकायमा चाहिँ उद्योगको रूपमा दर्ता भई नियमित कर तिरेको नवीकरण गरेको प्रकाशक तथा वितरकलाई उल्लेखित कार्यको लागि बढी के अरे सूचीकरण गर्ने र त्यहीँबाट प्रकाशन भएका जुन पाठ्य सामग्री छ त्यसलाई चाहिँ पाठ्यक्रम विकास केन्द्रले मूल्याङ्कन समिति छ, मूल्याङ्कन समितिले मूल्याङ्कन गरी गुणस्तरीय सामग्री पाठ्यपुस्तकलाई मात्रै स्वीकृति दिने व्यवस्था गर्ने हो भने पक्कै यो समस्या समाधान हुन्छ। अर्को चाहिँ पाठ्यपुस्तक विकास छपाई वितरण सम्बन्धी नियमित रूपमा अनुगमन गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने पाठ्यक्रम विकास केन्द्रको स्वीकृति नलिएर निजी प्रकाशकले चाहिँ पाठ्यपुस्तकको होइन यो छपाई वितरण गरेको चाहिँ पनि पाइएको थियो र गत वर्ष चाहिँ अब ती चाहिँ प्रकाशकलाई चाहिँ कारबाही गरिएको चाहिँ अनुगमन क्रममा भेटाइएको हुनाले कारबाही गरिएको थियो। अब यसपछि बहुपाठ्य सम्बन्धी भावी कार्यदिशा अब के गर्ने त? एउटा त बहुपाठ्य सम्बन्धी नीति नै तयार गर्नु पर्यो, होइन नीति छैन। अब राष्ट्रिय पुस्तक नीतिको रूपमा अगाडि बढाएको छ भनौँ न अहिले। अर्को चाहिँ बहुपाठ्य सम्बन्धी कानुनी व्यवस्था पनि स्पष्ट गर्नु पर्यो। शिक्षा ऐनमा पनि स्पष्ट लेख्नु पर्यो। त्यहाँ चाहिँ एक लाइन लेखेर त भएन नि होइन। बहुपाठ्य पुस्तक सम्बन्धी तर्जुमा गरी नेपाल सरकारसम्म चाहिँ पेश गर्ने, अब त्यति लेखेर त भएन नि होइन। अर्को बहुपाठ्य सम्बन्धी निर्देशिका तयार गर्नु पर्यो, अनि मापदण्ड तयार गर्नु पर्यो, निजी स्तरका प्रकाशनलाई सहुलियत पनि दिनु पर्यो होइन, प्रोत्साहन पनि गर्नु पर्यो। मापदण्डको जस्तो लेखकहरूलाई पनि निर्धारित मापदण्डको पूर्ण पालना गर्ने गरी पाठ्यपुस्तक लेख्न लगाउनु पर्यो, अनि त्यो मापदण्ड पुरा गरी पाठ्यपुस्तक लेखन गरेकालाई स्वीकृति दिनु पर्यो। पाठ्यपुस्तक लेखन र प्रकाशनलाई पनि प्रतिस्पर्धात्मक बनाउनु पर्यो। सबैभन्दा राम्रो के छ, जसले गर्छ, जुन प्रकाशकले सबैभन्दा राम्रो गर्छन् होइन, राम्रो पुस्तक निकाल्छन्, त्यही पुस्तक चाहिँ विद्यालयले छनौट गरी पढाउन पाउने व्यवस्था हुनु पर्यो, विद्यालयले पढ्न पाउने व्यवस्था गर्नु पर्यो। अनि पाठ्यक्रम विकास केन्द्रबाट बहुपाठ्य पुस्तक स्वीकृतिको लागि संरचना तयार गरी त्यो संरचनाबाट पाठ्यपुस्तक मूल्याङ्कन गरी स्वीकृति दिने र नियमित रूपमा फलोअप र अनुगमन गर्ने काम यसमा गरियो भने पक्कै पनि बहुपाठ्य पुस्तकमा आएका समस्यालाई समाधान गर्न सकिन्छ भन्ने कुरा हो। अब त्यो मात्रै नभएर पुस्तक छनौटको जो प्रक्रिया छ त्यसलाई पारदर्शी रूपमा बनाए अध्यापन गर्ने वातावरण बनाउने, प्रतिस्पर्धाको आधारमा गुणस्तरीय पाठ्य पुस्तक मात्र विद्यालयमा पठन पाठन गर्ने व्यवस्था गर्ने। अब यहाँ चाहिँ कतिपय अवस्थामा कुनै विद्यालयमा अब कुनै अब भनौँ न केही अब धेरै जसो नभनौँ केही पालिकाहरूमा होइन यो कुनै एउटा राइटरको कुनै एउटा आर्थिक प्रलोभनमा परेर चाहिँ अब यति % चाहिँ अब यो पुस्तक लागु गरेपछि यति होइन यो पाउँछ भन्ने हिसाबले त्यो राइटरको पुस्तक हामीले विद्यालयमा प्रयोग गर्ने चाहिँ भनेको पनि अब त्यसमा हामी सुन्छौँ। तर त्यो पाठ्य पुस्तकभित्र हेर्ने हो भने त्यो गुणस्तरीय त छैन, त्यस्तो पनि छ। त्यस कारण यो स्वस्थ प्रतिस्पर्धाको आधारमा गुणस्तरीय पाठ्य पुस्तक अनि स्तरीय प्रकाश जसले राम्रो प्रकाशन गर्नुभएको छ उहाँलाई चाहिँ अब प्रोत्साहन गर्ने कुरा, अनि सही र स्तरीय प्रकाशकलाई मात्र शर्त तोकेर मात्रै सबैलाई जसलाई पायो त्यसलाई चाहिँ यो छपाईको काम दिन हुँदैन, प्रकाशनको जिम्मा दिनु हुँदैन भन्ने कुरा हो। जसले शर्त मापदण्ड पुरा गरेको छ त्यस्ता प्रकाशकलाई मात्रै प्रकाशन गर्ने जिम्मा दिनुपर्छ र स्तरीय प्रकाशन गर्न नगरेको नियमित रूपमा अनुगमन गर्ने र विद्यालयमा न्यूनतम एक पाठ्य पुस्तक र अन्य सन्दर्भ सामग्री र स्रोत पुस्तकको पनि निर्धारण गर्ने र त्यसपछि प्रयोग गर्न लगाउने र पाठ्यक्रम विकासबाट वैज्ञानिक व्यावहारिक पाठ्यक्रम निर्माण गर्ने र त्यो पाठ्यक्रम अनुसारको चाहिँ पाठ्यक्रममा आधारित भई सम्बन्धित योग्यता होइन र अनुभव पुगेका व्यक्तिबाट पाठ्य पुस्तक लेखन कार्य गराउने र त्यसपछि प्रकाशन चाहिँ गर्न सोको लागि स्वीकृति दिने र पाठ्य पुस्तकमा आधारित नभएर पाठ्यक्रममा आधारित प्रश्न निर्माणमा जोड दियो भने त अनि पाठ्य पुस्तक सबैभन्दा राम्रो अथेन्टिक के छ त्यही कुरा त्यही खोज्दै अनि
विद्यालयले पनि छनौट गर्ने, विद्यार्थीले पनि पढ्न पाउने अवसर हुन्छ। त्यस कारणले अनि अब त्यसको लागि राष्ट्रिय पुस्तक नीति तयार गरेर कार्यान्वयन गर्ने, गुणस्तरीय र उपयुक्त प्रकाशनलाई जोड दिनुपर्छ भन्ने चाहिँ यसमा अहिले यो बहुपाठ्य पुस्तक सम्बन्धी यसको भावी कार्यदिशा अब के गर्न सकिन्छ, यसका सुझाव भावी कार्यदिशा के हुनसक्छ भन्ने कुरालाई हामीले चाहिँ यो समेट्न सक्छौँ। अब यसपछि यहाँनिर विशेष गरी यो पुस्तक नीति सम्बन्धी भावी कार्यदिशाका कुरामा अब मैले अगाडि भनेको कुरा नै अब यसमा आउँछ, छुट्टी पर्नु पर्दैन। अब यसपछि नमुना प्रश्न, वस्तुगत प्रश्न चाहिँ तपाईँहरूले आन्सर दिनु होला। विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रम आधारमा विकास गरेको सामग्रीलाई के भनिन्छ? विषयगत वैधता सुनिश्चित हुने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्रीलाई के भनिन्छ? यसो हेर्दाखेरि सबैले ख मिलाउनु भएको छ। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद। यसको सही आन्सर ख उत्तर पाठ्यपुस्तक भनिन्छ भन्ने। कुनै विषयमा अब अर्को सुन्नुहोस् है त, कुनै विषयमा एकभन्दा बढी पाठ्यपुस्तक लेखन र प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौट डबल भएछ छनौटको अवसर दिने गरी विकास गरेको पाठ्य सामग्रीलाई के भनिन्छ? सबैले सही आन्सर मिलाउनु भएको छ अहिलेसम्म 100मा 100। यसको चाहिँ क उत्तर। बहुपाठ्य पुस्तकको बारेमा जोड दिने पहिलो दस्तावेज तल दिएका मध्ये कुन हो? यो पनि सबैले सही आन्सर मिलाउनु भएको छ। बहुपाठ्य पुस्तक शब्दको प्रयोग गर्ने पहिलो दस्तावेज राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ख। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसफलताले ध्यान दिई राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाकाभित्र रही बहुपाठ्य पुस्तक विकास एवं प्रयोग गर्ने नीति अपनाइने कुरा कुन दस्तावेजमा छ? यहाँ भएका मध्ये ग कसैले ख भन्नुभएको छ, ख भन्नुभएको छ। यसको सही आन्सर है ग हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 63। यो यद्यपि यो कुरा 76ले पनि बोलेको छ, 77 यहाँ छैन, नभएपछि यो कुरा चाहिँ कसले बोलेको हो? 63ले बोलेको हो। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने कार्य कसले गर्दछ? अब यसमा मिस्टेक गरे त सबै सकिहाल्छ होइन, किनभने यो त मैले अगाडि पटक पटक यहाँलाई भने यो केमा छ? यो शिक्षा ऐन 2028 सरी शिक्षा ऐन होइन कि शिक्षा नियमावली 2059 को नियम 33मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य अधिकारमा यो कुरा दिएको छ। त्यसै कारणले यसको सही आन्सर के हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही आन्सर ख। बहुपाठ्य पुस्तक आवश्यक पर्नुको कारण के हो? उस्तै
उस्तै उस्तै छन्। कसैले चाहिँ विषयवस्तुको ज्ञानको दायरा फराकिलो भन्नुभएको छ, ग भन्नुभएको छ। कसैले क पनि भन्नुभएको छ, गुणस्तरीय पाठ्य पुस्तक प्रदान गर्न भन्नुभएको छ। धेरै जसोले घ भन्नुभएको छ। मैले अगाडि भनेको थिएँ यहाँलाई पटक पटक स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय पाठ्य पुस्तक छनौटको अवसर प्रदान गर्ने यसको मुख्य चाहिँ कारण हो है। यस कारण यसको घ उत्तर हो। अब यहाँहरूले डिमान्ड गरे जस्तै मैले विषयगत नमुना प्रश्नोत्तर यही एकाइसँग सम्बन्धित मैले एउटा नमुना प्रश्न र त्यसको उत्तर यो फाइल खोल्न चाहिँ एउटा समस्या भएछ। यसबाट समस्या भयो, म अर्कोबाट सेयर गर्छु। अहिले देख्नु भएको छ च्याट बक्समा लेख्नुहोस् त, देख्नु भएको छ यो? छ भन्नुभएको छ। ल थ्याङ्क यू। अब यहाँ एकपल्ट यहाँ हेर्नुहोस् है। अनि ल्यापटप के अरे उसमा मोबाइलबाट चलाउनु भएको छ भने मोबाइल स्क्रिनमा डबल क्लिक गर्नु होला, ठुलो देखिन्छ। अब यहाँ मैले यहाँ प्रश्न बनाएँ एउटा, बहु पाठ्य पुस्तक भनेको के हो? यहाँ चाहिँ कति मार्क्स छ यसको लागि? 1 मार्क्स। नेपालमा बहुपाठ्य सम्बन्धी नीतिगत व्यवस्था उल्लेख गर्दै भनेपछि उल्लेख गर्दै भनेको कति हो? 1 मार्क्स। धेरै यहाँ चाहिँ जति भनेको छ त्यति लेख्नुपर्छ। यहाँ कहिलेकाहीँ हामी आफूले जानेको छ भन्दैमा नीतिगत व्यवस्था भरको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले भनेको अनि निर्देशिका 76ले भनेको भनेर एक पेज लेखिदिन्छौँ अनि उहाँ कति मार्क्स छ? 1 मार्क्स छ। अनि अर्को चाहिँ के भनेको छ? बहुपाठ्य पुस्तक आवश्यकता पर्नुको कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। कारण लेखेको 4 मार्क्स। अनि बहुपाठ्य पुस्तक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नु पर्ला? व्यवहारिक सुझाव दिनुहोस् भनेको छ। 4 मार्क्स। यसरी चाहिँ हरेक क्वेसन टुक्रे क्वेसन हैन, पुछ्रे क्वेसन टुक्रे क्वेसन को कति भार छ, 10 मार्क्ससम्म कति भार छ, त्यो भारलाई हेरेर मात्रै यहाँले जवाब दिनुपर्छ। जस्तो अहिले यहाँ बहुपाठ्य पुस्तक भनेको के हो भने एक लाइनमा यो भनेको यो भने मात्रै भन्दा पनि अलिकता आकर्षक हुने गरी लेख्नुपर्छ, एक लाइन थप्नुपर्छ त्यसमा। जस्तो मैले यहाँ लेखेँ, कुनै एक विषयमा एकभन्दा बढी पाठ्य पुस्तकहरू लेखन र प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौटको अवसर दिने व्यवस्थालाई बहुपाठ्य पुस्तक भनिन्छ लेख्यौँ। त्यसपछि बहुपाठ्य पुस्तक पद्धतिमा पाठ्यक्रमको आधारमा तयार गरेका पुस्तकहरूमध्ये बढी सान्दर्भिक, गुणस्तरीय, आधिकारिक पुस्तकहरू छनौट गरी पठन पाठन र अध्ययन गर्ने अवसर हुन्छ होइन भने मैले। अब यति लेखेपछि 1 मार्क्स। अब त्यसपछि त्यहाँ नीतिगत व्यवस्था भनेको छ होइन। अनि नेपालमा विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वशुद्धतालाई समेत ध्यान दिई राष्ट्रिय पाठ्यक्रमको प्रारूपको खाकाभित्र रही
बहुपाठ्य पुस्तक विकास एवं प्रयोग गर्ने नीतिगत व्यवस्था छ भनेर लेखे। त्यो मात्रै होइन, यसका साथै विद्यालय शिक्षाका पाठ्य पुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यलाई खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने नीतिगत व्यवस्था समेत उल्लेख गरिएको छ भन्यो भने अब हामीले 1 मार्क्स जति पाउने त्यति नै पाउने हो। अब यसपछि कारण भनेको थियो, अर्को क्वेसन हो 4 मार्क्सको लागि। पाठ्य पुस्तकको सर्वसुलभता, उपयुक्त होइन ता र गुणस्तरीय पाठ्य पुस्तकको छनौट गरी पठन पाठन र अध्ययन गर्नका लागि बहुपाठ्य पुस्तकको खाँचो पर्दछ भनेर मैले सुरुवात गरेँ। र यसका साथै बहुपाठ्य पुस्तकको आवश्यकता पर्ने कारणलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने बुदागत रूपमा बनाए। यो बुदागत तयार गर्दाखेरि कि त एउटा मुख्य बुदा गराएर त्यो भित्रका सब पोइन्ट बनाउने होइन, जस्तो 4वटा बनाएको छ नि, 4वटा बनाउने, मुख्य पोइन्ट 4वटा बनाएर त्यो भित्रका सब पोइन्टमा लेख्ने तरिका एउटा तरिका। अर्को भनेको सिधै 4वटा त्यहाँ माथि 4 भनेको छ भने 4 दूना 8 होइन, 8वटा चाहिँ बुलेट होइन आउने गरी लेख्ने। त्यसो गर्दाखेरि उता हरेक होइन पोइन्टको चाहिँ 0.5 पनि आउने कुरा भयो। अनि उतातिर यदि हामीले मुख्य होइन त्यो मुख्य बुदा र त्यो अन्तर्गत फेरि इलाबोरेट गऱ्यौँ, मुख्य बुदा लेख्ने अनि इलाबोरेट गऱ्यौँ भने मुख्य बुदा लेखेको 0.5, इलाबोरेट गरेको 0.5, 1 मार्क्स छ नि। अनि 4 भनेको छ भने 4वटा लेख्नु पर्यो, कि त अब 4 भनेको छ भने 8वटा बुदा लेख्नु पर्यो। यहाँ मैले 8वटा बुदा लेखेँ। आधिकारिक सान्दर्भिक अध्यावधि उपयोगी व्यावहारिक पुस्तक पढ्ने अवसर प्रदान गर्न यो आवश्यक छ होइन। कारण खुला स्वच्छ प्रतिस्पर्धात्मक प्रक्रियाका आधारमा विकास भएको पाठ्य पुस्तकलाई सर्वसुलभ र सहजता प्रदान गर्न र पाठ्य पुस्तक गुणस्तरमा एकरूपता प्रदान गर्न, प्रयोगकर्तालाई पाठ्य पुस्तक छनौटको अवसर प्रदान गर्न, पाठ्य पुस्तक विकास कार्यलाई वैज्ञानिक पारदर्शी र स्वच्छ प्रतिस्पर्धा बनाउन, सूचना प्रविधिमा आधारित भई सिकाइ सहजीकरण प्रक्रियामा विविधतायुक्त पाठ्य पुस्तकको उपयोग गर्न, सिकाइ सहजीकरणलाई एकमात्र पाठ्य पुस्तकमा आधारित नबनाई सिकाइ उपलब्धिमा आधारित बनाउन र प्रयोगकर्ताहरूमा विषयवस्तुको ज्ञान, सिप, अभिवृद्धिको दायरा फराकिलो बनाउन। यो चाहिँ मैले यसरी लेखेँ। यो चाहिँ 4 मार्क्सको लागि। अब यसपछि पाठ्य पुस्तकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निम्नलिखित कार्यहरू गर्न सकिन्छ भनेर फेरि यहाँ चाहिँ 8वटा बुदा लेखेँ। पुस्तक छनौट प्रक्रियालाई पारदर्शी बनाई अध्यापन गर्ने वातावरण तयार गर्ने, प्रतिस्पर्धाको आधारमा गुणस्तरीय पाठ्य पुस्तक मात्र विद्यालयमा पठन पाठनको व्यवस्था गर्ने, स्तरीय प्रकाशकलाई मात्र शर्त तोकेर प्रकाशन र वितरणको व्यवस्था मिलाउने र स्तरीय प्रकाशन गर्न गरेको सम्बन्धमा नियमित अनुगमन गर्ने, पाठ्यक्रम विकास केन्द्रद्वारा वैज्ञानिक र व्यावहारिक पाठ्यक्रम निर्माण गर्ने र सम्बद्ध निकायद्वारा प्राज्ञिक र व्यावहारिक गुणस्तरको परीक्षण गरी प्रकाशन गर्न स्वीकृति दिने, पाठ्य पुस्तकमा आधारित नभई पाठ्यक्रममा आधारित प्रश्न निर्माणमा जोड दिने, पाठ्यक्रम अनुसार निर्धारित मापदण्ड अनुसार पाठ्य पुस्तक विकास भए नभएको अनुगमन गरी बिक्री वितरणमा पारदर्शिता र सुगमता ल्याउन, पाठ्य पुस्तक र प्रकाशनको मूल्याङ्कन गर्न तथा पाठ्य पुस्तकको उत्पादन, वितरण र पठन पाठन कार्यमा प्रभावकारिता ल्याउन प्रभावकारी अनुगमन समिति निर्माण गर्ने र राष्ट्रिय पुस्तक नीति तयार गरी त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र गुणस्तरीय र उपयुक्त प्रकाशनलाई प्रोत्साहन गर्ने। यति मैले 4 मार्क्सको लागि लेखेँ। त्यसपछि अन्तमा निष्कर्ष पनि लेख्नु पर्यो। यसले पनि तपाईँलाई 0.5 देखि 1 मार्क्स तान्नको लागि सहयोग गर्छ। यहाँ तपाईँलाई के छ त भन्दाखेरि 10 मार्क्सको क्वेसनमा कसैले 6 दिन्छ, कसैले 5, कसैले 7, कसैले 8, 9 दिनुहुन्छ र 6 सम्म त राम्रो लेखेमा दिन्छन्। त्योभन्दा माथि चाहिँ दिन चाहे स्पष्टीकरण दिनुपर्छ 6 भन्दा माथि। अब स्पष्टीकरण दिनको लागि जुन चाहिँ परीक्षकले परीक्षण गर्नुहुन्छ उहाँलाई चाहिँ यो एकदमै आकर्षक तरिकाले लेख्नुभयो भने उहाँले चाहिँ अपेक्षित पर्सनलले अपेक्षा गरेको चाहिँ छ होइन, त्यो अपेक्षा गरे अनुसार चाहिँ उत्तर चाहिँ आन्सर लेखेको भन्ने मात्रै लेख्नुहुन्छ। त्यसपछि तपाईँले 9 यदि उहाँलाई चित्त बुझ्यो भने 9 होइन 10 मा 9 दिनुहुन्छ कि। अब त्यस्तो व्यवस्था पनि छ। त्यो हिसाबले यहाँ यो आकर्षक बनाउनलाई यो 0.5 अथवा 1 नम्बरको लागि यो अब यहाँ निष्कर्ष त भनेको छैन, 10 मार्क्सको हो। अब त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ 2 लाइन यसरी लेख्न सक्छौँ। अहिलेको 21औं शताब्दीको यहाँ अहिलेको 21औं शताब्दीको युगमा विद्यार्थीहरूले सिक्ने सिकाइको लागि एकल पाठ्य पुस्तकमा विद्यार्थीले सिक्नका लागि भनौँ है, यहाँ एउटा भाषा हामीले भर्खरै तयार गर्न आएको थियौँ।
सिक्नका लागि एकल पाठ्यपुस्तकमा सीमित गर्न सकिँदैन। विज्ञान र सूचना प्रविधिको विकास ल्याएका नवीनतम पक्षहरू आधिकारिकता, विषयवस्तुको पर्याप्तता, शुद्धता, सहजताको लागि विद्यार्थीलाई उपयुक्त पाठ्यपुस्तक छनौट गरी अध्ययन गर्ने अवसर दिनुपर्ने हुन्छ। यसको लागि राष्ट्रिय नीति, कानुन, संयन्त्र, गुणस्तर परीक्षण र प्रभावकारी अनुगमनको अपरिहार्यता रहन्छ। भनेपछि अब बल्ल यो चाहिँ हाम्रो समग्र यो होइन यो क्वेसनको आन्सर हामीले लेख्यौँ। यसमा चाहिँ अब कतिको परीक्षक चाहिँ होइन आकर्षक हुनुभयो। अब त्यसको आधारमा 6 देखि अब 9 नम्बरसम्म तपाईँले यसमा पाउनुहुन्छ। यसमा विशेषतः प्रश्न चाहिँ राम्रोसँग पढ्नुपर्छ। प्रश्नले खोजेको चाहिँ बहुपाठ्य पुस्तक भनेको के हो त्यो चाहिँ खोज्यो। अनि बहुपाठ्य पुस्तक सम्बन्धी के छ नीतिगत व्यवस्था भन्यो भने यो चाहिँ 1 मार्क्समा मात्रै भन्यो। हाम्रो चाहिँ मुख्यतया हाम्रो उल्लेख गरेको चाहिँ धेरै भए पनि त्यहाँ भएको मध्ये उपयुक्त चाहिँ सबैभन्दा बढी जोड दिएको नीति के छ त्यही लेख्ने हो यहाँ। अनि त्यसपछि किन चाहिन्छ, किन आवश्यक पर्छ बहुपाठ्य पुस्तक भन्यो भने 4 मार्क्स चाहिँ होइन। अनि अर्को चाहिँ यस्तै यो व्यवस्था बहुपाठ्य सम्बन्धी व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न चाहिँ के गर्नु पर्ला भन्यो भने चाहिँ 4 मार्क्सको यसरी हामीले लेख्न सक्छौँ।